नमस्कार म क्रान्ति सुब्बा आजको होस्ट नेपाल एचजी टिभीमा सम्पूर्ण संसारबाट हेरिरहनु भएको दर्शकबृन्दलाई स्वागत छ सर्वप्रथम आज यो कार्यक्रम फेसबुक लाइभमा पनि जाँदैछ एनएचि एनेज, एनएचडिडी स्टु स्टुडियो मार्फत यस पछाडि यो कार्यक्रम अहिले तपाईँले प्रत्यक्ष प्रसारण भएको रेडियोबाट पनि प्रत्यक्ष प्रसारण सुन्नु सक्नुहुँदैछ रेडियो हिमालय डट कम तपाईँले सर्च गरेर यो कार्यक्रम तपाईँले प्रत्यक्ष रेडियोबाट रेडियो मालाबाट पनि सुन्न सक्नु हुँदछ तपाईँहरू जहाँ हुनुहुन्छ यदि तपाईँहरूको पहुँच यता भिडियोमा छैन भने लाइभमा छैन भने तपाईँले रेडियो मार्फत पनि यो कार्यक्रमलाई प्रत्यक्ष सुन्न सक्नुहुन्छ मैले आज वर्ल्ड वाइड कोरोना अपडेटको निरन्तर शृङ्खला अन्तर्गत आज मैले विशेष पाहुना अमेरिकाको न्युयोर्कबाट ल्याएको छु त्योभन्दा अगाडि कोरोनाबारे बारे छोटो ओभरभ्यू हामी पेस गर्दछौँ नेपालमा अहिले कोरोनाको कोरोना सङ्क्रमित सङ्ख्या दुई सय उन्नाइस पुगेको छ हङकङमा हजार पचास पुगेको छ भने वर्ल्ड वाइड केसेसहरू चाहिँ हेर्नु पर्दाखेरि आजको तथ्याङ्कले के भन्दछ भन्दाखेरि त्रिचालिस हजार त्रिचालिस लाख त्रिहत्तर हजार नौ सय उन्चालिसजना सङ्क्रमित भएको देखिन्छ भने चौबिस घन्टामा नयाँ केस छत्तिस हजार तिन सय सैँतिसजना दर्ता भएको छ कुल मृत्यु सङ्ख्या दुई लाख चौरानब्बे हजार तिन सय एकचालिस अब तिन लाखको हाराहारीमा उनन आँटेको छ कुल मृत्यु हुनेको सङ्ख्या गत ट्वेन्टी फोर आवरमा अठार सय नब्बेजनाको मृत्यु भइसकेको छ कोरोना भाइरसद्वारा आज मैले मेरो विशिष्ट पाहुना अमेरिका न्युयोर्कबाट नै हुनुहुन्छ भन्ने कुरो मैले बताइसकेँ त्यहाँको बारेमा अहिले त्यहाँको वस्तुस्थितिको बारेमा उहाँले प्रश्न पार्नुहुन्छ नै आज हामीले अदृश्य शत्रु साझा शत्रु कोरोना भाइरसद्वारा लाग्ने रोग कोभिड नाइन्टिनबाट कोभिड नाइन्टिन महामारीबाट ग्रस्त हुनु परेको छ यस्तो अवस्थामा हामी विभिन्न किसिमको बेचैनता अम बेचैनताबाट हामी गुजिरहेका छौँ मानसिक शारीरिक पीडा हामीलाई छ शारीरिक यस मानेमा कि हामीले तपाईँको एउटै कोठामा बन्द भएर बस्नु परेको छ र चाहिँ हजारौँ कोष दूर आफ्नो घरमा हिँडेर जानुपर्ने दशा पनि छ कतिपय ठाउँमा कतिपय ठाउँ ठाउँमा बोर्डरमा गएर चाहिँ आश्रय लिनु परेको अवस्था छ नेपाल नेपालीहरू हजारौँको सङ्ख्यामा बोर्डरमा अहिले पनि बसिरहेका छन् नेपाल छिर्न चाहने नेपालको माटो सुङ्न चाहने आफ्नो मातृभूमि फर्कन चाहने हजारौँ नेपालीहरू आज भारत र नेपाल बिचको बोर्डरमा बसिरहेका छन् ती भारत र नेपाल बिचको मा रहेका अलपत्र परेका नेपालीहरूलाई उचित व्यवस्थापन र अथवा ल्यान्डिङ नेपालभित्र गराउनु नसक्नु आज विडम्बना भएको छ यसै सन्दर्भमा दुई सय तेह्रवटा देश कोरोना भाइरस कोभिड नाइन्टिनद्वारा प्रभावित छ दुई दुईवटा सिप संसारको इन्टरनेसनल सिप पनि प्रभावित छ अब मैले मेरो पाहुना आजको पाहुनालाई म निम्त्याउँदछु उहाँ हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष फिफ्ना फिफ्नाका अध्यक्ष फेडरेसन अफ इन्डिजिनियस पिपल अफ नेपाल इन अमेरिका फिपना, फिपना America, आ, लो सेमजोङ सर नमस्कार नमस्ते हजुर नमस्ते हजुर कताबाट अहिले मैले भनिहालेँ अमेरिकाबाट अमेरिकाको न्युयोर्कबाट पनि भने न्युयोर्कको पनि कहाँबाट तपाईँ हुनुहुन्छ अहिले म न्युयोर्कको ज्याक्सन हाइट एलमस्ट एरियाबाट चाहिँ तपाईँसँग प्रत्यक्ष जोडिएको छु यहाँलाई हार्दिक नमस्कार अनि गुड मर्निङ है यहाँको चाहिँ के अरे गुड इभिनिङ होइन सर अनि त्यहाँ जस्तै तपाईँको न्युयोर्कमा नेपालीहरू धेरै छन् नि होइन अमेरिकाको चाहिँ स्टेटहरूमा न्युयोर्कमा सबैभन्दा बढी हो अहिले नेपालीहरूको सङ्ख्या ने न्युयोर्कमै हो सबैभन्दा धेरै चाहिँ एकिन तथ्याङ्क चाहिँ छैन तर यहाँ एक भन्दा धेरै नेपालीहरू छन् यो सेन्सस ट्वेन्टी ट्वेन्टीमा चाहिँ हामी एक्सर्साइज गर्दैछौँ नेपालीहरूको नेपाली भाषीहरूको नेपाली पनि तथ्याङ्क चाहिँ एकिन निकाल्ने भन्ने हिसाबले त्यस कारणले त्यसमा पनि विभिन्न हाम्रो संस्था फिफ्ना लगायत या अन्य शेर्पा किदुक अधिकार लगायत नेपाली कम्युनिटीहरूको रिकगनाइज भएको उनीहरू उनीहरूको चाहिँ रिप्रेजेन्ट भएको संस्थाहरूले पनि गरिरहेछ त्यस कारणले त्यो सङ्ख्या चाहिँ त्यस पछाडि आउँछ तर घना बस्ती चाहिँ अहिले न्युयोर्क नै हो नेपालीहरूले न्युयोर्कलाई नै रोज्नुको कारण विशेष केही छ कि आकर्षण आइड तर मलाई मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म अमेरिका आउँदाखेरि कहाँ जाने भन्दाखेरि न्युयोर्क अब हामीले सुन्दै आएको अब यहाँ एउटा चाहिँ नियोग भनिसके पछाडि संयुक्त राष्ट्रसङ्घको मुख्यालय पनि यहीँ फेरि अब संसारको बिजनेसको केन्द्र पनि यहीँ त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो यो इमिग्रेन्टहरूको लागि ट्रान्सपोर्टेसनदेखि लिएर धेरै अपर्च्युनिटीहरू धेरै छ यहाँनिर लो लेभलको मान्छेहरू पनि आफ्नो लाइफलाई सर्भाइभ गर्न चाहिँ आ, इजी छ ट्रान्सपोर्टेसनदेखि लिएर जबहरू पाउने अप्सनहरू पनि धेरै छ त्यस कारणले यो एउटा चाहिँ इमिग्रेन्टहरूको लागि पहिलो गन्तव्य चाहिँ यो, यो चाहिँ हो तर यहाँबाट अलिकति सेटल भइसकेको मान्छेहरू चाहिँ त्यस पछाडि अलिक अरू स्टेटतिर पनि जाने क्रम चाहिँ छ नेपालीहरूमा पनि त्यो छ ओके भनेपछि जस्तै अब युके भन्ने बित्तिकै लन्डनमा मान्छे अक्सर नेपालीहरू बस्दैनन् ने किनभने महँगो हुन्छ बस्नु सकिँदैन भनेर तर अमेरिकामा ठिक उल्टो जस्तो देखियो नि यहाँ चाहिँ त्यही हो यहाँ महँगोमा अति महँगो पनि छ सस्तो त त्यस्तो सस्तो त छैन बस्नलाई अरू भन्दा यहाँ महँगो नै हो तर यहाँ चाहिँ के हो भने जस्तै अरू स्टेटमा चाहिँ अब गाडी चाहियो आफूसँग आफूले ड्राइभ गर्नै पर्ने भयो जब एउटा कुनै ठाउँबाट जब बाई वे खुस्कियो भने फेरि नेक्स्ट जब पाउनलाई महिनौदुई पर्ने त्यो खालको स्थिति हुन्छ तर यहाँ चाहिँ त्यो छैन तपाईँको चाहिँ ट्रेनहरू पब्लिक बसहरू चाहिँ जहाँसुकै एभाइलेबल छ चा, तपाईँले चाहेको जस्तो जस्तो सुकै अब रेस्टुरेन्ट बार ग्रोसरी स्टोरहरूमा क्यासियरहरू जेमा पनि तपाईँले इजिली जब चाहिँ पाउन सक्नुहुन्छ त्यो चाहिँ हो एउटा नत्र कुरामा त हो ओके भनेपछि जब अपरच्युनिटी चाहिँ म्याक्सिमम एभाइलेबल अल द टाइम रहने जसले गर्दाखेरि तपाईँको एज लङ एज अर्निङ भइरहेछ भने त कि मान्छे त लिभिङ इजी हुन्छ नि त होइन जस्तै तपाईँले अब अलिकति फार्देस्ट स्टेट स्टेटमा जानुभयो तर बेरोजगार हुनुभयो भनेदेखि त त्यो भएन होइन केही समयसम्म बेरोजगार हुनुभयो अल्प कालसम्म भए पनि होइन न्युयोर्कमा चाहिँ तपाईँको कामको त्यो पनि हो फेरि अर्को चाहिँ नेपालदेखि अब जो आउँछ अथवा चाहिँ नै अरू जस्तै इन्डिया पाकिस्तान बङ्गलादेश जो आउँछ उहाँहरूको सम्पर्कमा हुनेहरू यहाँ न्युयोर्कमै हुन्छ त्यस कारणले स्पोन्सन गर्नेहरू त्यो च्यानलले पनि अब काम गरेको चाहिँ हो भन्छ तपाईँ माइग्रेट हुनुभयो कति भयो

Uh, मेरो आफ्नो चाहिँ एक्सपिरियन्स के छ भने अरू धेरै अब स्टुडेन्ट भिसामादेखि लिएर अन्य बिजनेस टुरिज्म भिसामा कति स्ट्रगल गर्नलाई अमेरिका आउनलाई मान्छेहरूको चाहिँ आफ्नै स्टोरी छ अमेरिका भनेपछि मान्छेले सपनाको देश भन्ने हुन्छ तर मेरो आफ्नो चाहिँ अलिक अरूभन्दा फरक छ म नेपालमा आफ्नै बिजनेस पनि इस्टाब्लिस गर्दै गरेकोदेखि लिएर म नेपालमा चाहिँ खास गरेर होल टाइम पोलिटिसियन पनि हो म चाहिँ तत्कालीन सुरुदेखि म विद्यार्थी रामा अनुराष्टिको केन्द्रीय सदस्यसम्म भएपछि हाम्रो चाहिँ विचार मिलेन अर्कै पार्टी हामीले चाहिँ सङ्घीय समाजवादी पार्टी निर्माण गऱ्यौँ सङ्घीय समाजवादी पार्टीको चाहिँ धनकुटाको म संस्थापक अध्यक्ष पनि थिएँ त्यसरी चाहिँ म चाहिँ नेपालमा एक खालको स्थापित हुने क्रममा थिएँ तर यो डिबी चाहिँ परिहाल्यो खास गरेर मेरो परिवारको तर्फबाट अनि अब त्यतिखेर अब अमेरिका डिबी परेर पनि नआउनु भनेको चाहिँ त्यतिखेर कि अहिले पनि पर डिबी परेर पनि तपाईँ अमेरिका जानु भएन भने चाहिँ तपाईँलाई चाहिँ अब एक खालको मानसिक नै तपाईँको गुम्यो कि क्या <laughs> हो भन्ने खालको मान्छेमा हुन्छ प्रेसर पनि आफन्त साथीभाइ सबैको त्यो सबै कारणले आइयो

अब स्वीकृति त त्यो दिनै पर्यो लिनै पर्यो परिवारमा अब सबैलाई थाहा छ होइन त्यस कारणले सबै एक खालको अनुमतिमै भएको हो भन्नुपर्दा चाहिँ एक किसिमको चाहिँ देशको परिस्थिति राजनीतिक चाहिँ उतार चढाव यी सबै कुराले तपाईँलाई अलिकति निराश बनाएको अवस्थामा तपाईँले त्यो मन्जुरी दिनुभएको त्यस्तो निराश पनि होइन म देशको राजनीतिबाट निराश त छैन नेतृत्वबाट चाहिँ बरु नेतृत्वको कार्यशैलीबाट चाहिँ धेरै युवाहरू चाहिँ फ्रस्ट्रेट भएको स्थिति छ तर अब अझै पनि नेपालको रान्ति बटै सुधार्न सकिन्छ भन्ने अझै पनि होप छ र म लगायत धेरै अब मान्छेहरू पनि अब विदेशमा बसेर सोचिरहनु भएको होला मैले पनि स्टिल सोचिरहेको छु म केही वर्ष बसेर फर्किन्छु र नेपालमै केही गर्छु भन्ने नै छ अहिलेसम्म पनि म ग्रिन कार्ड स्टार्टसमा मात्रै छ एक वर्ष अगाडि नै मैले सिटिजन लिन पाउँथेँ मैले सिटिजन चाहिँ ल्याएको छैन त्यस कारणले म अहिले चाहिँ ग्रिन कार्ड स्टार्टसमै छु त्यही त्यही कारणले पनि हो भन्नुको अर्थ तपाईँ अहिले यहाँ बस्ने या नेपाल जाने पूर्ण रूपमा निर्णय गरिसकेको अवस्था होइन छैन छैन होइन त्यो फिफ्टी फिफ्टी जस्तै जस्तै कस्तो भन्दाखेरि एक जस्तै तर तपाईँले आफूलाई चाहिँ पलायन भएको रूपमा त आफूलाई गणना गर्नुहुन्न छैन म पलायन छैन म नेपालसँग ठिक छ भनेपछि अब हामी अब यो अलिकति तपाईँको पृष्ठभूमि मात्रै मात्रै जानु खोज्यो किनभने धेरै नेपालीहरू अमेरिका गएका छन् कसरी जान्छन् भन्ने कुरो अलिकति खोतल्लो मात्रै खोजेको होइन जस्ट फर इन्फर्मेसन है okay. okay. तपाईँको गृह जिल्ला नेपालमा भनिदिनुहोस् न तपाईँको अलिकति त्यो पनि दर्शकहरूलाई uh, मेरो चाहिँ धनकुटा हो धनकुटा जिल्ला हो धनकुटाको राजरानी अहिले चौबिसै गाउँपालिका राजारानी छ मेरो त्यहाँ चाहिँ घर अहिले त्यहाँनिर सबै मेरो दाजु भाउजू भाइ बुहारी आमा सबै हुनुहुन्छ दिदीहरू पनि आफ्नै घरमा हुनुहुन्छ भान्जा भान्जी हाम्रो ठुलै परिवार छ ठिक छ एउटा सपनाको भूमि अमेरिका डिभी परेर या अन्य कुनै कारणले लिगल्ली नेपालीहरू जाँदाखेरि उसले सामना गर्नुपर्ने पहिलो समस्या के हो र त्यसको लागि कसरी पूर्व तयारी गर्नुपर्ने रहेछ अमेरिका जानु चाहने दर्शकहरूलाई तपाईँले बताइदिनु पऱ्यो यसको चाहिँ के छ चा भने पहिलो कुरा त नेपालबाट आउने मान्छेहरू जो अब डिबी परेरै आउनेहरूको लागि त उनीहरू उहाँहरूको लागि त्यस्तो धेरै समस्या छैन आएपछि कागजपत्र मिलाउनु परेन ग्रिन कार्ड आइहाल्छ तर उहाँहरूलाई पनि अब नेपालमा मानिलिउँ न कुनै एउटा बिजनेस गरिरहेछ एउटा चाहिँ अफिसरको लेभलको जागिर खाइरहेछ अथवा चाहिँ राम्रै स्टार्टसमा ऊ छ तर अब यहाँ आएर उसले त्यो खोज्न थाल्यो भने चाहिँ उसमा एकछिन डिप्रेसन हुनसक्छ फ्रस्टेस हुनसक्छ यहाँ चाहिँ जिरो लेभलबाटै गर्ने हो तर अनि अर्को कुरा फेरि के हो भने अहिलेको नयाँ जेनेरेसनलाई त त्यति समस्या छैन किनभने अहिले स्कुल लेभलदेखि नै राम्ररी के अरे इङ्लिस ल्याङ्ग्वेजको पनि एक खालको छ र राम्रो फ्रेन्डली बोल्न सक्छन् अलि अगाडिको हाम्रो जेनेरेसनभन्दा अगाडिकोहरूलाई चाहिँ यो चार कक्षा पुगेपछि मात्रै एबिसिडी पढ्ने खालको बि स्कुलमा पढ्नेहरूलाई अलिकति भाषागत समस्या चाहिँ यो पहिलो समस्या चाहिँ हुन्छ चा। तर अब त्यसलाई पनि बिस्तारै बिस्तारै हुन्छ सुरुमा त्यही भाषादेखि लिएर अलिकति यहाँको नियम कानुनहरूमा चाहिँ बुझ्न टाइम लाग्छ बाँकी कुरा इजी नै जान्छ तर अब यो कागज पत्र नभएर अन्य अन्य प्रोसेस इलिगल अथवा विभिन्न उस प्रोसेसबाट आउनेहरूको लागि चाहिँ अलिक डिफ्रेन्ट स्टोरी नै छ एजेन्टहरू एजेन्ट जस्तै अमेरिका लगिदिने एजेन्टहरूबाट आउनेलाई चाहिँ गाह्रो छ उहाँहरूलाई त धेरै गाह्रो छ यहाँ आउनु पर्यो यहाँ आएर के अरे पुलिसमा चाहिँ एक खालको सरडर गर्नु पऱ्यो त्यस पछाडि वकिल ढुन्नु पऱ्यो वकिल के अरे खोज्नु पऱ्यो वकिलसँग चाहिँ प्रोसेस मिलाएर विभिन्न आफ्नो काम पनि गर्नु पऱ्यो फेरि अलि उहाँहरूलाई त्यो वकिलको खर्च पनि जुटाउनु पऱ्यो समय पनि दिनु पऱ्यो फेरि उहाँले आउँदाखेरि चाहिँ लाखौँ डलर चाहिँ हजारौँ डलर चाहिँ तपाईँले खर्च गरेको तिस चालिस हजार डलर भन्छ अझै पचास हजार डलर खर्च गरेर आएको देखिन्छ अब डिबी पर्ने अन्यको लागि त प्लेन टिकट काटेर आउने मात्रै होइन त्यस कारणले स्टोरी चाहिँ अलिक फरक नै हुने रहेछ अलिकति अब पर्ने र रूपमा होइन भुटनिज रेफ्युजी त झन् भन्दा उहाँको त आउने बित्तिकै उहाँहरूलाई सिमित कुन ठाउँमा राख्ने हो त्यो ठाउँमा राख्ने गभर्मेन्टले नै सबै व्यवस्था मिलाइदिने

त्रिचार असी हजार क्रस भएको थियो होला तिरासी हजारिकाको न्युयोर्कमा छिस हजार क्रस छ होला त्यो अनलाइनमा यो मैले युज गरिरहेको छु यसैमा हेर्न सकिन्छ खैर जस तर नेपालीहरूमा चाहिँ नेपालीहरूको चाहिँ डाटा अहिले लगभग हिजो अस्ति पछिल्लो दुई तिन दिन अगाडि एकजनाको चाहिँ मृत्यु भयो उहाँ लगायत गरेर सोह्र सत्रजनाको अमेरिकाभरि मृत्यु भएको छ मात्रै न्युयोर्कमा चाहिँ एघारजना अहिले पुगेको छ यो आ, कोरोना लागेपछि एघारजना हो तर एघारजना मध्ये पनि दुई तिनजना चाहिँ यो हार्ट एट्याक भएर अथवा चाहिँ अन्य अन्य कारणले घरमै उहाँहरूको चाहिँ मृत्यु भएको छ त्यो चाहिँ ठ्याक्कै कोरोनाकै कारणले भन्ने चाहिँ पुष्टि भएको छैन तर यो लकडाउन पछाडि चाहिँ एघारजना चाहिँ पुगेको छ र अन्य नेपाली भाषी भुटमिज बर्मिज लगायतको अन्य नेपाली भाषीहरू गरेर चाहिँ अमेरिकाभरि बाइस तेइसजनाको तथ्याङ्क म्याक्सिमम उहाँहरूको एज चाहिँ चालिस पैतालिस पचास पचपन्न त्यस्तै त्यस्तै खालको चाहिँ छ जस्तै हाम्रो अनिल लिम्बू सबभन्दा अगाडि उहाँको भएको थियो उहाँको एज पनि एराउन्डमै हो यङ नै हुनुहुन्थ्यो सबै हिसाबले hmm. र अनि अर्को कुरो सबै लगभग पुरुषहरू नै धेरै हुनुहुन्छ म्याक्सिमम यो संसारभरिको डाटाले पनि त्यही देखाउँछ अनि यो यहाँ पनि तेह्र रहेछ त्यस ते कारणले यो महिलाभन्दा पुरुषमा चाहिँ यो इम्युन पावर चाहिँ अलिकति कम हुने भन्ने चाहिँ

कमा अमेरिका नेग्लिजेन्सको पाटो चाहिँ सबभन्दा मैले देखेको चाहिँ अब लकडाउन भन्नाले पुरै लकडाउन छैन त्यो नेपालको जस्तो प्र्याक्टिस अब यहाँनिर सबै गभर्मेन्टले विभिन्न फेसिलिटीहरू दिनु पर्यो जस्तै अनइम्प्लोइमेन्ट इन्सुरेन्सहरू दिएको छ गभर्मेन्टले फेडरल गभर्मेन्टले पनि राहतको प्याकेजहरू चाहिँ दिइराखेको छ अहिले दोस्रो चरणको पनि राहतको प्याकेज एनाउन्स गरेको छ र अर्को कुरो यो अत्यावश्यक सामानहरू जस्तै अब ग्रोसरी स्टोरहरू औषधिजन्य यस्तोहरू खोल्नै पर्छ र पब्लिक ट्रान्सपोर्टेसन पनि के अरे स्केडुल बनाएर रह, चलिराखेको छ अनि अर्को कुरो त यहाँको मान्छेहरूको नेग्लिजेन्सी यो हिजो अस्ति एक दुई हप्ता अगाडि पनि तपाईँको यो घाम मजाले लागेर घमाइलो भइरहेको स्थिति थियो जुलाई जो जस्तो फिल भइरहेको थियो मान्छेहरू पार्कमा मास्क पनि नलाई त्यत्तिकै चाहिँ सधैँ नर्मल डे जस्तै गरेर चाहिँ हिँडिराखेको पुरा चाहिँ खेलिराखेको त्यस्तो कारणले पनि अलिकति नेग्लिजेन्सी चाहिँ छ त्यो कारणले गर्दाखेरि स सर्नेहरूको सङ्ख्या चाहिँ घट्ने क्रममा छैन बढेको बढेकै नै छ यद्यपि अहिले यो न्युयोर्कमा चाहिँ बसोबास पनि अलिकति घना अनि फेरि सबै खालको चाहिँ बस्ती भएको हुनाले अलिक जनसङ्ख्या पनि धेरै भएको हुनाले न्युयोर्कमा चाहिँ अत्यन्तै यो चाहिँ डढेरो लागे जस्तै लागेर ग गएको थियो तर अहिले चाहिँ अहिले ठिक छ अहिले पछिल्लो अवस्था चाहिँ तपाईँको अलिक कम लागेको छ मान्छेहरूमा अलिकति यो मनोगत हिसाबले आतंक पनि सुरुमा आतंकै थियो अब <स्थित्वारी> के गर्ने कसो गर्ने भन्ने खालको धेरै मान्छेलाई मानसिक तनाव पनि थियो अब अहिले चाहिँ मानसिक तनाव अलिक हल्का हुँदै गएको हो कि जस्तो देखिन्छ चा। नेपालीहरूमा चाहिँ सुरुमा लागेर अब हस्पिटल जाने स्थिति पनि थिएन हस्पिटलमा पनि प्याक तर अब अहिले त्यस्तो पनि छैन अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ रिकभर पनि भइरहेको स्थिति छ अलिक अलिक सहज आउँदै जाँदै गरेको स्थिति छ तर लकडाउन चाहिँ तपाईँको यसको मिनिमम रिक्वायरमेन्ट चाहिँ पुरा हुनुपर्ने चाहिँ हुने रहेछ त्यस कारणले लकडाउन चाहिँ फेरि लम्ब्याएको चाहिँ छ विभिन्न यसको चाहिँ गभर्मेन्ट रिक्वायरमेन्टहरू चाहिँ पुगेन भने चाहिँ त्यो लकडाउन चाहिँ खोल्ने चान्स चाहिँ नहुने रहेछ ठ्याक्कै अब ल लकडाउन ओपन अथवा चाहिँ नै यो चाहिँ खोल्यो भनेर मात्रै नहुने रहेछ यहाँको सबै नियम कानुनले गर्दाखेरि त्यो चाहिँ छ

त्यो गर्न चाहिँ सक्छ त्यो स्थिति छ त्यसलाई हजुर होइन यसलाई गभर्मेन्टले त लकडाउन नै भनेको छ अनि हाम्रो नेपालको प्र्याक्टिसमा चाहिँ आंशिक लकडाउन हो तर यहाँको प्र्याक्टिसमा यो लकडाउन नै हो तर तपाईँको चाहिँ अनिवार्य चिजहरू छ नि त त्यो चिज चाहिँ गर्न पाउँछ कोही व्यक्तिले अब यो मानव अधिकारको पूर्ण स्वतन्त्रता भएको मुलुक भएको हुनाले पनि होला अलिकति चाहिँ कोही मान्छेले म चाहिँ तर अब एउटा कुरा गभर्मेन्टले नियोग सिटीले चाहिँ एउटा के नोटिस जारी गरेको छ भने मास्क नलाइ हिँड्नेलाई तपाईँको चाहिँ फाइन लाउने पनि छ अहिले पछिल्लो समय त्यसले गर्दा आंशिक भन्दा चाहिँ अलिक बढी नै हो ओके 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 जस्तै यस्तो छ नि मास मास्क नलाउँदाखेरि चाहिँ जस्तै मास्क नलाउँदा तपाईँको कति प्रतिशत सङ्क्रमण बढ्ने बा, बा, चाहिँ आकलन गर्नु मिल्छ यसो सोझो हिसाबले मास्क नलाएर पनि सङ्क्रमण बढेको हो एउटा कारण त्यो फ्याक्टर त्यो हो तर त्यसले चाहिँ सङ्क्रमण बढ्नुमा हाउ मेनी पर्सेन्ट चाहिँ त्यसले चाहिँ एउटा पुट अफ गरिरहेको होला जस्तै अब टेन पर्सेन्ट आइथिङ्क यो विषयमा चाहिँ के छ भने यहाँनिर नियोगको सिचुएसन चाहिँ के हो भने मास्क त अब घरभन्दा बाहिर निस्किँदाखेरि मास्क ग्लोभ्स लाएर निस्किने हो अनि घरमा चाहिँ यहाँनिरको बसोबास चाहिँ कस्तो छ भने एउटा अपार्टमेन्टमा मानिन्यौँ चाहिँ विभिन्न रुम सेयरिङमा चाहिँ मान्छेहरू बसेको हुन्छ अनि व्यक्तिहरू कोही चाहिँ ग्रोसरीमा काम गर्ने हुन्छ कोही हस्पिटलमा काम गर्ने हुन्छ कोही ट्याक्सी ड्राइभर अन्य हुन्छ अनि यो बन्द बिजनेस बन्द गर्न मिल्नेहरूले बन्द गरेर आफ्नो अनइम्प्लोइमेन्ट लिएर बसे अब तपाईँको ग्रोसरी स्टोरहरूमा औषधि पसलहरूमा काम गर्नेहरू इभन कन्स्ट्रक्सनहरू पनि पछिल्लो समय खुलिराखेको थियो त्यस्तोहरूमा काम गर्नेहरू अब जो काम गर्न जान्छ उसले सङ्क्रमण लिएर आयो त्यो घरमा नै फैलाउने त्यस्तो जोखिम त्यो नेपालीहरूमा त मेक्सिम त्यो समस्या हो मात्रै होइन तपाईँको सबै अब यो सेकेन्ड मुलुकबाट चाहिँ जति पनि आउनुहुने चाहिँ इमिग्रेन्टहरूको स्थिति चाहिँ यहाँ सबै अपार्टमेन्ट सेयरिङमा बस्ने भएको हुनाले त्यो घरभित्रभित्रैबाट त्यो यो सर्ने सरेको चाहिँ हो धेरै चाहिँ नियोगमा त्यो एकैचोटि धेरै फैलिनुको कारण चाहिँ भनेपछि त्यो चाहिँ एउटा एपार्टमेन्टमा बसेर ग्यादरिङ भयो ओल्लोकोठा ओलोकोठा पल्लो कोठा होइन हावाबाट सर्ने हो होइन छेउबाटै मान्छे हिँडे पनि ऊ चाहिँ कोरोना बोकेको मान्छे उसको सासबाट त कोरोना निस्क्यो किनभने मास्क लाउने कल्चर नभएको कारणले गर्दाखेरि होइन त्यो धेरै यो चाहिँ एकदम टोटल्ली अटरली अटर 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 नेक्लिजेन्स जस्तो पनि देखियो इन द ह्युमन स्केल होइन मानवीय चाहिँ लापरवाही चाहिँ प्रशस्त निजी ढङ्गले के अरे त्यो लापरवाही गरेको भन्ने चाहिँ बुझियो तर अहिले चाहिँ अब पब्लिक अवेरनेस पनि बढेको कारणले किनभने मान्छे धेरै मर्दै गयो नि त पब्लिक अवेरनेस बढेको कुरा तपाईँले गर्नुभयो त्यो साँचो हो त्यो साँचो पनि त्यो गर्नु पनि पर्छ ठिक छ सर अब हामी कता जाउँ भने जस्तै अब अलिकति तपाईँको अलिकति उसमा जाउँ त हामी निजी चाहिँ त्यहाँ गएर तपाईँले चाहिँ के के संस्थाहरूमा संलग्नता तपाईँले जनाउनु भयो त्यहाँ अहिले तपाईँ चाहिँ तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको हालको अध्यक्ष हुनुहुन्छ तपाईँ oh. अनि अब यो संस्था नेपाल आदिवासी जनजाति महासङ्घ नेपालकै तपाईँको ब्रान्च हो नि त के कस्तो यो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका चाहिँ दुई हजार पाँच सालमा यहाँ स्थापना भयो अहिले केन्द्रीय समितिको अध्यक्ष चाहिँ म हो यसको विभिन्न च्याप्टर समितिहरू पनि छन् यो चाहिँ ठ्याक्कै नेपालको आदिवासी जनजाति महासङ्घको ठ्याक्कै ब्रान्च चाहिँ होइन यसको यहाँ दर्ता प्रक्रिया आफ्नै छ हामीले आफ्नै ढङ्गले दर्ता गरेको छौँ यति हो नेपालको इन्डिजिनियस मुभमेन्ट र इन्डिजिनियस इस्युहरूको चाहिँ यसले के अरे एडभोकेट गर्ने र यसले चाहिँ नेपालको आदिवासी हक अधिकारको लागि चाहिँ अधिकारको सवालमा सबै खालको आन्दोलनहरू जनपैरविहरू सूचनाहरू आदान प्रदान गर्ने सहयोगी भूमिकामा काम गर्ने र सँगसँगै अहिले पछिल्लो समय चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका भएको हुनाले अमेरिकामा बसेका नेपालका आदिवासी जनजातिहरू र संसारभरिका आदिवासी जनजातिहरूको सवालमा पनि यसले आफ्नो सवालहरू उठाउने सँगसँगै नेपाली पहिचान नेपाली आदिवासीहरूको आफ्नो भाषा संस्कृति लिपि र आफ्नो पहिचानलाई चाहिँ अमेरिकामा पनि स्थापित गराउने जस्तै अमेरिका त इमिग्रेन्टहरूले बनाएको मुलुक हो त्यस कारणले संसारभरिको मान्छेहरूको कल्चर यहाँ देख्न पाइन्छ त्यस कारणले नेपाललाई पनि नेपालमा मानिलिउँ ने न एक सय तेइसवटा भाषा बोलिन्छ होइन तपाईँ एक सय चौबिस पच्चिसभन्दा धेरै चाहिँ नै जात जातिहरू छ उनीहरूको आफ्नै भाषा कल्चरहरू छ नृत्यहरू छ संस्कृतिहरू छ तिनलाई चाहिँ अमेरिकामा भएका संसारभरिको मान्छेहरूको माझ चाहिँ यहाँ प्रदर्शन गर्न पाइयो देखाउन पाइयो र स्थापित गर्न पाइयो सँगसँगै यहाँको सिटीहरूले लेभलको सिटी लेभलको गभर्मेन्टहरूले चाहिँ हाम्रो कल्चरलाई चाहिँ उनीहरूले रिकगनाइज गर्यो उनीहरूले संरक्षणको कामहरू गर्न सक्यो भने नेपालप्रति चाहिँ विभिन्न अब यो टुरिज्मको सेक्टरदेखि लिएर नेपाल चाहिँ एउटा भाषा संस्कार संस्कृतिको चाहिँ एउटा चाहिँ कल्चरहरूको चाहिँ एउटा स्टडी सेन्टरको रूपमा संसारभरिको मान्छेहरू आएर चाहिँ यति सानो मुलुक तिन करोड लगभग भएको उसमा चाहिँ तपाईँको एक सय तेइसवटा भाषा बोल्दो रहेछ भनेपछि त यो त एउटा अध्ययनको विषय हो नि त त्यो कुरो चाहिँ अमेरिका चाहिँ अब यो इमिग्रेन्टहरूको संसारभरिको मान्छेहरूको सेन्टर भएको हुनाले यहाँ स्थापित गर्न सकियो त्यसमाथि पनि न्युयोर्कमा होइन अब यहाँ युएनको चाहिँ नै मुख्यालय पनि यहीँ भएको हुनाले यहाँनिर स्थापित गर्न सकियो भने चाहिँ नेपालप्रतिको हाम्रो एक खालको सम्मान नेपालप्रतिको हाम्रो योगदान पनि बढ्छ र यहाँ रहेका नेपालीहरूको पहिचान पनि पछिसम्म दोस्रो तेस्रो पुस्तासम्म कम्तीमा स्थापित भएर जान्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले काम गरिरहेको यो चाहिँ नन पोलिटिकल नै हो नि बेसिकल्ली यो नन पोलिटिकल नन प्रफिट अर्गनाइजेसन हो यहाँको बकैदा सिटीमा चाहिँ नेपालको चाहिँ यो के भन्छ संस्थानमा दर्ता भएको जस्तै यहाँ पनि हामीले दर्ता भएर फाइभ वान सी एउटा दर्ता गरेर नन पोलिटिकल नन प्रफिट अर्गनाइजेसन नै हो तर जनता समाजवादी पार्टी भन्नाले त्यो समाजवादी पार्टी हो नि तपाईँ पहिला नेपालमा हुनुभएको होइन समाजवादी पार्टी कुन, आ, कुन पार्टी त्यो त्यो चाहिँ चाहिँ हो कुन पार्टी पो त्यो भन्नुहोस् त त्यो पार्टीको बारेमा अलिकति बताइदिनुहोस् जसले गर्दाखेरि सुरुवात यसको समाज सङ्घीय समाजवादी पार्टीबाट हामीले चाहिँ गरेको हो पछि एकीकरण हुँदै पछि मधेसी जनाधिकार फोरमसँग एकीकरण भयो त्यसपछि समाजवादी पार्टी फोरम नेपाल भयो त्यस पछाडि तपाईँको नयाँ शक्ति बाबुराम भट्टराईको नेतृत्वमा भएपछि समाजवादी पार्टी भयो अब अहिले जनता समाजवादी पार्टी अन्य पार्टीहरूसँग मधेसी जनता पार्टीसँग चाहिँ एकता भएपछि त्यो भएको छ तर अब त्यो चाहिँ मेरो विगत भयो होइन अब अहिले चाहिँ जनता समाजवादी पार्टीसँग तपाईँको रिलेसन अहिले पनि सक्रियता र रिलेसन यथावत छ नि विदेशमा भए पनि म विदेशमा यहाँ आएपछि यो नेपाली समाज अमेरिका त्यस त्यही ते पार्टीकै एउटा ब्रान्च जस्तो ब्रान्च नै हो त्यो पार्टीको महासचिवसम्म भएर काम गरेँ त्यस पछाडि यो फिफ्नाको अध्यक्ष भइसके पछाडि मैले त्यो संस्थामा राजीनामा थिएँ आफ्नो पदबाट र त्यस त्योभन्दा अगाडि म किरा याक्थुम चुम्लुङ अमेरिकाको चाहिँ पनि महासचिव भएर काम गरेँ राजनीतिक हिसाबले भन्ने हो भने मेरो आफ्नो बुझाइ चाहिँ म अहिले प्रत्यक्ष राजनीतिक पार्टीमा संलग्न पदीय हिसाबले कुनै उसमा छैन तर अब विचार चाहिँ हामीले हिजो तपाईँको हाम म चाहिँ एमाले ब्याकग्राउन्डको हामी एमालेमा हुँदाखेरि पनि हामीले त्यही विचार यो समानताकै पक्षमा अधिकारकै पक्षमा पहिचानकै पक्षमा वकालत गऱ्यौँ हिजोको पार्टीले त्यही गरेकै थियो तर पछि अब पार्टीको नेतृत्वले चाहिँ यो सबै कुराहरू चाहिँ उसले चाहिँ आफ्नो स्ट्यान्डहरू छोड्दै गएपछि महाधिवेशनको चाहिँ नि प्रस्तावहरू तपाईँको खास गरेर आठौँ महाधिवेशनले जे प्रस्तावहरू अगाडि सारेको त्यो सबै छोड्दै गएपछि चाहिँ हामीले चाहिँ हामीले विचार छोडेनौँ होइन तर त्यो पार्टी जुन नाम चाहिँ छोड्यौँ त्यस त्यो विचार चाहिँ अब मान्छेमा हुन्छ अब अहिले पनि हामीले यहाँ रहेर वकालत गर्ने बोल्ने भन्ने विषय चाहिँ अधिकार र सहभागिताकै विषय हो समानताकै विषय हो र अर्को कुरा के छ भने अहिले फेरि संसारमा चाहिँ तपाईँको अहिले लडाइँ छ भने तपाईँको आइडेन्टिटीको लडाइँ छ पहिचानको लडाइँ छ होइन त्यस कारणले गर्दाखेरि हामीले फिप्नामा रहेर पनि आइडेन्टिटीकै लडाइँ लड्ने हो यसकै वकालत गर्ने हो संसारभरिको अब अहिले त नेपालीहरू संसारभरि फैलिएर बसेका छन् त्यसमा अब हङकङ युके सबभन्दा धेरै नेपालीहरू हुनुहुन्छ अहिले अमेरिकामा पनि हामी छौँ त्यसले गर्दाखेरि अहिले नेपालीहरू संसारभरि जो जो छरिएर रहनु भएको छ उहाँहरूको पहिचान चाहिँ स्थापित गर्नुपर्ने यो पनि एउटा चाहिँ इस्यु हो त्यस कारणले आगामी दिनहरूमा चाहिँ यो मुद्दामा पनि हामी सबै संसारभरिका एक आ... खालको पहिचानवादीहरू नेपालीहरू एकजुट भएर लाग्नुपर्ने स्थिति जस्तै तपाईँको तपाईँ जनता समाजवादी पार्टीसँग सम्बन्धित मानिस कार्यकर्ता भएको कारणले एउटा त त यो आशय होइन नि त्यस्तो त होइन मैले त्यो त्यो के अरे मेरो आफ्नो पद चाहिँ यहाँको नेपाली समाज अमेरिकाको त्यो संस्थाको पद महासचिव पद चाहिँ राजीनामा दिएर अहिले म साधारण सदस्य शुभेच्छुक मात्रै साधारण सदस्य अहिले <laughs> म मा शुभेच्छुक मात्रै हो शुभेच्छुक त अब एउटा नेपाली समाजमा एउटा कल्चर के छ भने संस्कार के छ भने पार्टीहरूको राजनीतिक पार्टीहरूको विशेष गरी सामाजिक संस्था कब्जा गर्ने होइन जनजाति महासँग कब्जा गर्ने अथवा के के छ त्यस्तो होइन जातीय संस्थाहरू पनि कब्जा गर्ने त्यो एउटा एउटा मोटिभ छ नि त होइन त्यस्तै तपाईँको पनि एउटा जनता समाजवादी पार्टीको तर्फबाट के अरे ज नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका चाहिँ कब्जा गरौँ कि भन्ने त होइन भन्ने मात्रै प्रश्न हो तपाईँले होइन होइन नेपालको नेपालको प्र्याक्टिस चाहिँ तपाईँले भन्नुभएको सही हो तपाईँको चाहिँ नै उता के अरे विद्यालय व्यवस्थापन समितिदेखि लिएर खानेपानी उपभोक्ता देखि तपाईँको माथि चाहिँ विभिन्न पोलिटिकल अपोइन्टमेन्ट के अरे विभिन्न नियुक्तिहरू सबै चाहिँ तपाईँको रान्तिक भागभन्डा भएको हुनाले नेपालमा धेरै रान्तिकरण छ होइन सानै म चाहिँ आफू चाहिँ रान्ति शास्त्रको पनि विद्यार्थी भएको हुनाले म आफू चाहिँ क्लियर छु र अर्को कुरा त्यो तपाईँको प्रश्नमा चाहिँ म चाहिँ होइन यहाँनिर चाहिँ मैले राजिनामा दिएर स्वतन्त्र भएर hmm. फिफ्नाको अब यस्तो भयो अब अहिले तपाईँले फिप्नाको बारेमा बताइसकेपछि यो चाहिँ कता यसले चाहिँ दिशा निर्देश मार्ग प्रशस्त गऱ्यो भनेदेखि तपाईँको जस्तै अमेरिका जस्तो एउटा संसारको केन्द्र न्युयोर्क त्यही पनि युएनको एउटा केन्द्रीय कार्यालय भएको भनिसक्यौँ हामीले होइन त्यो भएको कारणले गर्दा त्यस्तो ठाउँमा एउटा आदिवासी जनजाति महासङ्घ अमेरिकाले एउटा त्यो छुट्टै नेपालको परिकल्पना भयो नि त त्यो त होइन एउटा छुट्टै नेपाल त्यहाँ तपाईँले देख्नु सक्नुहुन्छ र नेपालका सम् एक सय तेइस जातिको चाहिँ सबै किसिमको चाहिँ कल्चरहरू होइन धर्म संस्कृति सबै अब भाषा लिपि सबै कुरोहरूको त्यहाँ एउटा प्र प्रवर्धन अर्गनिकल्ली त्यहाँ अमेरिकामा गर्न सकिने एउटा वातावरण बनाउनु पनि त्यसको सुरुवात गर्नु पनि यसको चाहिँ दायित्व अन्तर्गत पऱ्यो नि होइन सर हो हो हजुर हो के अरे मैले अघि सुरुवातमा छ्यासै तपाईँलाई भनेको अहिले चाहिँ यहाँ हामी I mean, यो त अब, अब एकाडेमिक भयो क्या अहिले चाहिँ एकाडेमिक भयो तपाईँले कुरा तपाईँको कुरोलाई मैले सा सपोर्ट गर्दै भने यो अलिकति दे एकाडेमिक हुँदै गयो क्या बुझ्नु होइन र एकाडेमिक हुनु चाहिँ एकदम राम्रो कुरो हो फेरि जस्तै स्टडी सेन्टरको कुरा, कुरा गर्नुभयो ओके नेपाली कल्चरको बारेमा कसैले स्टडी गर्नु चाहन्छ कुनै चाहिँ एकाडेमिसियन फ्रम वर्ल्ड वाइड कुनै पनि मान्छे गएर पिएचडी गर्नु चाहन्छ भन्दाखेरि ऊ नेपाल जाँदैन न्युयोर्क जान्छ फ्युचरमा बिस वर्ष पछाडि भन्नुहोस् न आ, हामीले चाहिँ यहाँ न्युयोर्कमा चाहिँ एउटा कल्पना के गरेछौँ भने सबै नेपालको सबै समुदाय चाहिँ यहाँ छन् छेत्री बाहुनदेखि लिएर मधेसी सबै सबैहरूको चाहिँ एउटा के भन्छ पहिचानलाई यहाँनिर स्थापित गर्ने आफ्नो कल्चर भाषाहरूलाई गरिसके पछाडि यहाँनिर अलिकति व्यवस्थित गर्न सकियो अब अहिले नै त होइन दुई चार पाँच वर्ष पछाडि चाहिँ हामी नेपाली कल्चर स्टडी सेन्टरको रूपमा डेभलप गरेर अब संसारभरिको त नभनौँ कम्तीमा भएको मान्छेहरू चाहिँ चे, नेपाल जानु अघि नेपालको त्यो स्टडी सेन्टर न्युयोर्कमा रहेको स्टडी सेन्टरमा चाहिँ एकपटक छिरेर चाहिँ नेपाल गयो भने मोर देगन आई गेट इन्फर्मेसन अनि त्यस कारणले मोर उहाँहरूमा चाहिँ एक खालको हुन्छ नेपाल यहीँ न्युयोर्कबाट चाहिँ देख्न सकिन्छ चा। मात्रै होइन अर्को कुरो चाहिँ समस्या के छ भने हजुर पनि अब नेपाल बाहिरै रहनु भएको दोस्रो पुस्तालाई चाहिँ समस्या छ के भाषाकै समस्या छ अब स्कुलमा नेपाली पढाइ हुँदैन त्यस कारणले अङ्ग्रेजी अब मात्रै बोल्छन् अङ्ग्रेजी अङ्ग्रेजी पछि अब बुवा आमाहरूसँग कम्युनिकेट गर्नै गाह्रो हुँदै हुँदै जान्छ त्यस कारणले गर्दा त्यो दोस्रो पुस्ताको लागि पनि उहाँहरूले नेपाली सिक्ने आफ्नो कल्चर सिक्ने कहाँ त भन्दाखेरि नेपाल जान अब टाइमदेखि लिएर सबै कुराले नभ्याउन सक्छ आफ्नै घर छेउमा आफ्नै टोलमा आफ्नै सिटीमा चाहिँ त्यो खालको व्यवस्था भयो भने त्यो पनि राम्रो हुन्छ भन्ने त्यो हाम्रो कल्पनाको कुरा हो र हामीले अहिले वकलत गरिराखेको विषय पनि त्यो छ तर लजिस्टिकल्ली कतिको फिजिबल छ तपाईँले परिकल्पना गरेको कुरो त्यहाँ कालान्तरमा स्थापित गर्न त्यसको त अहिले धेरै सम्... संसाधन सम्... चाहियो स्रोत चाहियो किनभने त्यो एउटा म्युजियम जस्तो पनि हुनु पऱ्यो एउटा बिग लाइब्रेरी हुनु पऱ्यो हामी हामीले त्यो चाह्यौँ र नेपाली कम्युनिटी सबै मिलेर त्यो चाह्यो भने चाहिँ यहाँनिर सिटी लगायत फेडरलले अरूले पनि फाउन्डिङ गर्ने स्थिति बन्छ त्यो हामीले एक भएर गऱ्यौँ भने त्यो हुन्छ त्यो हुन्छ भन्ने चाहिँ मलाई के लाग्छ भने यहाँनिर एउटा सिङ्गल कम्युनिटीले मानिलिउँ न तपाईँको चाहिँ एउटा संस्थाले मात्रै तपाईँको मिलियन डलरको चाहिँ के अरे भवनहरू बनाइराखेको विभिन्न चाहिँ मन्दिरहरू गुम्बाहरू बनाइराखेको त्यो एक्जाम्पल छ नि त त्यस कारणले गर्दाखेरि नट सबै नेपालीहरूको चाहिँ एउटा स्टडी सेन्टर चाहिँ बनाउने भनेर हामी लाग्न लाग्यौँ भने त्यो सम्भव चाहिँ छ यहाँ अमेरिकामा न्युयोर्कमा चाहिँ सम्भव छ चा। तर अब त्यसको लागि टाइम लाग्छ त्यही त हजुरले अघि जोड्नु भएको नेपालको रान्तिदेखि लिएर सबै कुरा कु, अब छास छास को अब यता पनि छ्यास छ्यास चाहिँ तपाईँको चाहिँ जोडिएर आउँछ चा। त्यो अनेक कुराले गर्दा नेपालीहरू हामी अहिले चाहिँ एकछिन के अरे तपाईँको ह्याङ ओभर भइसकेको छैन नेपालको त्यो यहाँ एउटा कुरो तपाईँले अघि जोड्नुभयो जस्तै जुन एउटा ग्लोबल्ली मान् के अरे ग्लोबल्ली डिस्पर् भएका डाइस्पोरिक नेपलिज सिटिजन्स होइन विशेष गरी अब नेक्स्ट जेनेरेसनको कुरा गरौँ न होइन अब हाम्रो uh, जेनेरेसन आफ्टर वार्ड्सको कुरा गरौँ न अब उनीहरूमा चाहिँ एउटा आइडेन्टिटी क्राइसिस लेटर अन त फेस गर्नै पर्छ त्यो चाहिँ हो होइन तर त्यो त्यो क्राइसिसलाई चाहिँ कसरी इन्ट्याक राख्ने भन्ने चाहिँ अहिलेको समस्या चाहिँ हो त्यो चाहिँ देख्न सकिन्छ होइन तर जस्तै तपाईँको अमेरिका जस्तो एकाडेमिक ल्यान्डमा ल्यान्डबाट त्यो कुरोलाई इन्ट्याक राख्नको लागि जुन जुन अब आइडेन्टिटी क्राइसिसलाई भोलि ब्रेकडाउन भएर तपाईँको डिस्ट्रक्सनतिर जानबाट चाहिँ एउटा अमेरिका जस्तो एकाडेमिक ल्यान्डबाट चाहिँ किन त्यहाँका मान्छेहरू सबै उदार छन् बौद्धिक छन् होइन त्यो हुँदाखेरि संरक्षण को महत्त्व बुझ्छन् होइन त्यो भएको कारणले त्यो प्रस्पर हुनु सक्दछ होइन त्यो हुँदाखेरि एउटा ग्लोबल्ली तपाईँको एउटा भोलि एउटा क्राइसिस आउन सक्छ नेपाली डाइस्पोरिक जेनेरेसन्सहरूमा किनभने उनीहरू उतै डिसिफियर हुन्छ नि त एसिमिलेट भएर उनीहरू उतै हराइ जान्छ हेर्नुहोस् है अब रेड इन्डियन जस्तो हुन्छ भनौँ न हुन्छन् भनौँ न होइन रेड इन्डियनको पनि तपाईँको ब्लड लाइन हेर्दै जाँदा चाइना चाइनामा पुग्नुपर्छ एस्किमोजहरूको होइन अब उनीहरू आउट अफ नो एयर नो वेयर छ अहिले होइन त्यस्तै तपाईँको हविगत नेपालीको कालान्तरमा हुनसक्ने सम्भावनालाई अहिलेदेखि नै दृष्टिगत गरेर तपाईँहरू जस्तो त्यहाँ अलिकति भनौँ न अब हङकङ हङकङ त्यति साह्रो प्रोस्पर छैन त्यस्तो विषयमा होइन किनभने यहाँको अलिकति अलिक हार्ड लाइफ छ होइन तर अमेरिकामा म अमेरिकाबाट यो कुरोको चाहिँ प्रारम्भ गर्दाखेरि धेरै नै उत्तम हुन्छ जस्तो मलाई पनि लागेको हो र छ तपाईँहरूलाई अब शुभकामना पनि दिउँ होइन त्यो हुँदाखेरि अब एउटा कुरा गरौँ जस्तै तपाईँको सङ्घीयता मुलुकमा इम्प्लिमेन्ट भए पश्चात आदिवासी जनजाति उत्पीडितहरूको समस्या समाधान कति हदसम्म मा भएको मान्न सकिन्छ एउटा तपाईँ युवा नेता भएको कारणले पनि यसो भनिदिनुहोस् न हाम्रो युवाहरूको मूल्याङ्कन कस्तो रहेछ होइन हामीले सुरुवातमा चाहिँ कसरी लडेको थियौँ भने हामीले कलेज पढ्दा पढ्दै स्कुल पढ्दा पढ्दै हामीले विभिन्न हाम्रो अध्ययनमा चाहिँ नेताहरूको भाषणमा देखि लिएर विभिन्न बौद्धिक व्यक्तित्वहरूको लेखन बोलाइदेखि लिएर संसारको अध्ययन गर्दाखेरि चाहिँ वास्तवमा नेपालमा चाहिँ आदिवासी जनजातिहरू उत्पीडित समुदायहरू चाहिँ हिजो राज्य सत्ताले चाहिँ आफ्नो नियम बनाएर कानुन बनाएर मानिलिऊ न तपाईँको चाहिँ एउटा सीमित जातिले मात्रै पढ्न पाउने एउटा सीमित जातिले मात्रै तपाईँको चाहिँ यो गर्न पाउने पेसा छुट्याएर चाहिँ तपाईँको चाहिँ एक खालको विभेद त राज्यले गर्दै आयो त्यस कारणले त्यो हिजो सक्षम सबै सक्षम भए तापनि राज्यको विभेदको का कारणले गर्दा एउटा सीमित समुदाय मात्रै सीमित व्यक्ति सीमित परिवार मात्रै तपाईँको राज्यको विभिन्न पहुँचमा पुगेको हुनाले असमानता सबै चाहिँ सबैतिर छ त्यस कारणले असमानहरूको लागि समान ऊ गर्नको लागि वास्तवमा सङ्घीयता चाहिँ पहिलो समाधानको उपाय हो भन्ने हिसाबले हामीले लड्यौँ आन्दोलन पनि भयो मधेस विद्रोहबाट सङ्घीयताको जन्म पनि भयो अनि त्यस कारणले गर्दा यो नै तपाईँको चाहिँ हाम्रो पहिचान स्थापित गराउने कुरो मानिलिउँ न तपाईँको चाहिँ कुनै लिम्बुवान राज्यको हामीले कल्पना गरिरहँदाखेरि लिम्बुवानभित्र को हाम्रो विभिन्न के अरे भाषा संस्कार संस्कृतिहरू जोगाउने मात्रै होइन त्यहाँनिर चाहिँ नै आफ्नो तवरले विकासको चाहिँ नै प्रतिस्पर्धा गर्ने अर्को स्टेटसँग भन्ने हिसाबले चाहिँ अगाडि बढ्न सकेको खण्डमा चाहिँ मुलुकको चाहिँ विकास चाहिँ को चाहिँ फड्को चाहिँ तपाईँको यो भेङ्गुताको उफ्राइमा हाम्रो डक्टर बाबुराम भट्टराईको भनेअनुसार भेङ्गुताको उफ्राईमा विकास चाहिँ फड्को मारेर चाहिँ जान सक्ने स्थिति थियो तर अब अहिले त तपाईँको सङ्घीयताको प्र्याक्टिसभन्दा विपरीत तपाईँको राज्य चाहिँ अहिलेको सरकार चाहिँ अहिलेको नेतृत्व चाहिँ त्यो हिसाबले नेपाल सरकार चाहिँ लागेको देखिन्छ चा। तपाईँको सङ्घीयताको मर्मभन्दा विपरीत तपाईँको निर्णयहरू तपाईँको पछिल्लो समय मानिलिउँ न संस्कृत के अरे भाषालाई पठन पाठन गर्ने चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री अध्यक्ष रहेको समितिले चाहिँ निर्णय गरेर कक्षा एकदेखि देशैभरिको विद्यालयमा चाहिँ पढाइ गराउने भनेर त्यो विषयमा पनि त चाहिँ हाम्रो विषय हाम्रो सवाल चाहिँ के हो भने अहिलेको संविधान अनुसार बहत्तर सालको संविधान नेपालको संविधान अनुसार चाहिँ तपाईँको शिक्षा चाहिँ राज्यको अनिवार्य दायित्वभित्र पर्ने तर राज्यको विभिन्न तिन तहको सरकारमा स्थानीय तहमा जुन स्थानीय तहमा जुन भाषा चाहिँ एभाइलेबल हुन्छ जस्तै धनकुटाको सदरमुकानमा आठपरिया राईहरूको चाहिँ घना बस्ती छ होइन उनीहरूको उद्गम स्थल पनि त्यो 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 ठाउँमा चाहिँ तपाईँको चाहिँ नै आफ्नो मातृभाषा ऐच्छिक विषयको लागि चाहिँ त्यहाँनिर चाहिँ आठपरिया भाषा चाहिँ पढाइ हुनुपर्छ राईहरूको घना बस्ती भएको ठाउँमा चाहिँ राई बान्त भाषा चाहिँ पढाइ हुनुपर्छ त्यस कारणले सबैतिर चाहिँ आफ्नो जुन समुदायको जुन भाषाको चाहिँ बस्ती धेरै छ जातिको मातृभाषा पढाइ हुनु पर्दछ भन्ने एउटा मान्यता राज्यले चाहिँ आफ्नो नीतिमा नीति नीति नियम बनाएर त्यसलाई अख्तियार अनुरूप लागू गरे त संस्कृत पनि एउटा जातिको भाषा भएको कारणले लागू गर्नु ठिकै हुन्थ्यो होइन तर त्यहाँ भएका स्थानीय चाहिँ आदिवासी जनजातिहरूको भाषा चाहिँ उनीहरूको जनसङ्ख्या बाहुल्य भएको क्षेत्रमा पनि एउटा त्यसको चाहिँ सरकारी तहबाट नीति नियम लागू गरेर शुभारम्भ नगरिनु तर एउटा विशिष्ट जातिको एउटा समुदायको भाषालाई फेरि विशेष गरी संस्कृति भाषालाई संस्कृत भाषालाई कक्षा एकदेखि नै अनिवार्य लागू गर्नु चाहिँ अलिकति एउटा कस्तो अनुचित भयो भन्नु खोज्नुभयो त्यो त्यो असमानतामा आधारित भयो त्यो चाहिँ त्यही पनि फेरि कसले गरिरहेछ भने तपाईँको अहिलेको शिक्षा मन्त्री जसले चाहिँ हिजो तपाईँको बुझ शिक्षा भनेर किताब च्यातेर संस्कृतको चाहिँ त्यो विश्वविद्यालयको चाहिँ सबै के भण्डाफोर गरेर त्यो संस्कृत शिक्षा बहिष्कार गरेर जाने त्यस्तो मान्छेको नेतृत्व आफू चाहिँ मन्त्री हुँदाखेरि त्यो गर्नु भनेको चाहिँ एउटा खालको एउटा नस्लीय चिन्तनको चाहिँ उपज हो म चाहिँ भन्छु ब्राह्मणवाद हुन्छ लगभग ब्राह्मणवादी चिन्तनकै उपज हो यो किनभने हाम्रो चाहिँ विरोध चाहिँ संस्कृत भाषाको विरोध होइन हाम्रो विरोध त संस्कृत भाषा पनि उत्तिकै मान्छेले पढ्न लेख्न पाउनु पर्छ राई भाषा पनि उत्तिकै मान्छेले पढ्न लेख्न पाउँछ मैथिली ले भाषा पनि उत्तिकै मान्छेले पढ्न लेख्न पाउने राज्यले समान व्यवहार र समान अवसर सबैलाई प्रदान गर्नु पर्यो भन्ने चाहिँ हो त्यस कारणले यो कतिपय संस्कृत संस्कृत भाषा चाहिँ एउटा मानव सभ्यताकै एउटा पुरानो भाषा भारतवर्षको होइन अब भारतवर्ष जस्तै हुन त हामी बोलेको भाषा देवनागरी लिपि पनि चाहिँ संस्कृत यसको माओवास पनि संस्कृतै हो यो पनि हाम्रो भाषा त होइन हाम्रो मातृभाषा त होइन होइन तर अब राज राज्यले यो भाषा बो पर्छ यो पा यो भाषामा लोकसभा सेवा पास गऱ्यो भने मात्रै तिमीले जागिर पाउँछौ भनिदिएपछि अब हामी त बाध्य भएर त्यो गर्नै पऱ्यो पढ्नै पऱ्यो होइन त्यो धेरै त्यो चाहिँ अब एउटा अब सयौँ वर्ष अगाडिदेखिको दे त्यो एउटा तपाईँको नियति नेपालका अन्य जाति र भाषा र लिपि र संस्कृति र धर्म भएकाहरूले भोगिरहेको अवस्था त जुन जस्तै ए घाम जस्तै छरलङ्गै छ र त्यो त्यो विषयमा चाहिँ धेरै आन्दोलनहरू भएकै हुन् त्यति हुँदाहुँदै पनि अहिले विशेष गरी सङ्घीय प्रणाली लाग, लागु भइकन एउटा प्राचीन भाषाको सम्वर्धन गर्ने नाममा जातीय एकाधिकार नै लान खोजिएको यो आभास हुँदैछ भन्नेतिर त्यो आभासमा त होइन प्रत्यक्ष देखियो हो, प्रत्यक्ष त्यही देखियो तपाईँको संस्कृत भाषै पढ्नको लागि त संस्कृत विश्वविद्यालय तपाईँको धरानकै तपाईँ धरानकै मान्छे हुनुहुन्छ के अरे धरानमै संस्कृत विश्वविद्यालय छ लगायत देशैभरि देशको धेरै ठाउँमा संस्कृत विश्वविद्यालय छ होइन त्यसले गर्दाखेरि त्यो हो अहिले चाहिँ खालि के मात्रै हो भने राज्यको यो चाहिँ के चा चा। हो यन्त्र यो संस्कृत भाषालाई किन बल्झाइँदैछ यसको पछाडिको राजनीति के हो यसको पछाडिको राजनीति चाहिँ एउटै मात्रै मान्छेको चिन्तन तपाईँको उच्च ब्राह्मणवादी अहङ्कारवादी चिन्तन ले ग्रसित भएको नेतृत्व भएपछि चाहिँ राज्य चाहिँ यो अनि फेरि अर्को कुरो के चाहिँ हो भने मैले यो देश देशकै आक्रमण भयो मात्रै होइन तपाईँको नेपालको अहिलेको वर्तमान संविधानमाथि नै आक्रमण हो संविधान विपरीत छ त्यस कारणले गर्दा यो हामीले कुरा उठाएको हुनाले जनजातिहरूको इस्यु भनेर भन्ला तर तपाईँको यो जनआन्दोलनको जनयुद्धको मधेस आन्दोलन आदिवासी जनजाति आन्दोलन थारू आन्दोलनको चाहिँ माग र उनीहरूको नेपाली तिन करोड नेपाली जनताले मुभमेन्ट गरेको मुभमेन्टकै विपरीत छ क्या त्यस कारणले गर्दाखेरि हुन त मान्छेलाई लाग्ला फेरि अर्को कुरो के अरे प्र्याक्टिकल्ली पनि हुनु पऱ्यो संस्कृत भाषा ल प्राचीन भाषा अरे भनौँ संस्कृत भाषामा तपाईँको चाहिँ नै यो कम्युनिकेट चाहिँ अहिले कहाँ हुन्छ एउटा बाहुनको छोराले संस्कृत भाषा बोल्छ ल बाहुनै बाहुन तपाईँको चाहिँ चाहिँ भेट्दा पनि संस्कृत भाषा त बोल्दैनन् होइन यो नेपाली भाषा हामी किन बोल्छौँ लिम्बू भएर पनि भने यो चाहिँ हामी यही पढेर आयौँ यही सिकेर रा आयौँ राज्यको भाषा यही बनेर आयो र यो हाम्रो के अरे एउटा सञ्चार माध्यमको एउटा चाहिँ ल्याङ्ग्वेज पनि बन्यो त्यस जुन चाहिँ अब जस्तै लिम्बू भाषा हामी किन पढ्नुपर्छ भनौँ भन्छौँ भने हाम्रो अझै बुवा मम्मीहरूसँग कतिपय बाजे बुजुर्सँग चाहिँ कम्युनिकेट गर्नको लागि लिम्बू भाषा नबोलिकन त्यो सुखद छैन र अर्को कुरो के पनि हो भने त्यो त एउटा राज्यको दायित्वभित्र पनि पर्यो र अर्को कुरो एउटा भाषा चाहिँ निर्माण हुनलाई हजारौँ लाखौँ वर्ष लाग्छ भने यदि सरकारले जबरजस्ती संस्कृत भाषा फेरि कक्षा एकदेखि लागू गरेमा तपाईँहरूको नीति के छ होइन हामी देशभरि विरोध गर्छौँ अहिले पनि विरोध गरि नै रहेका छौँ यो लकडाउनले गर्दा कोरोनाले गर्दाखेरि अलिकति हामी चाहिँ त्यो लेभलको के अरे आन्दोलनमा उत्रिन नसकेको स्थिति छैन हामी यहाँ अमेरिकामा बसेको नाताले हामी यहाँनिर संयुक्त राष्ट्रसङ्घ को अगाडि गएर त्यहाँनिर चाहिँ नेपालमा भएको यो आदिवासी जनजातिहरूको एक सय तेइसवटा भाषामाथि भएको अन्यायको हामी चाहिँ यहाँ के अरे संसारभरिको मानव अधिकारवादीहरू समक्ष हामी चाहिँ हार गुहार गर्छौँ देशमा भएका नेपालभित्र रहेका लाखौँ करोडौँ चाहिँ के अरे समुदायले चाहिँ यसको विरुद्धमा चाहिँ एक खालको आन्दोलन गर्नेछन् यो त तपाईँको नेपालको सङ्घीय जस्तै तपाईँको यस्तो जस्तै जस्तै तपाईँको जनजाति महासङ्घले अब नेपाली नेपालका आदिवासी जनजातिहरूको माओ संस्था जनजाति महासङ्घ जनजाति महासङ्घले दुई हजार छ्यालिसको आन्दोलन पश्चात त्यस्ता रचना रचान, रचनात्मक आन्दोलनहरू विरोधहरू प्रशस्त गर्दै आएको हो त्यति मात्र गर्नु सकिरहेछ अरू केही पनि गर्नु सकिरहेको छैन अब त्यही मात्रै गर्ने फेरि कि अरू अलिकति अलिकति निर्णायक तहको अलिकति निर्णाय अलिकत माथिल्लो लेभलको केही हुन्छ किनभने त्यो किसिमको प्रदर्शनी चाहिँ यो सरकारले पत्याउँदैन हेर्नुहोस् पत्याएको पनि छैन है तपाईँलाई तर अलिक छुट्टै तरिकाले ल्याउनु पऱ्यो अब योभन्दा अगाडि तपाईँको सरकार जहिले फेल भइरहेछ योभन्दा अगाडि तपाईँको चाहिँ नि दुईवटा विधेयक ल्यायो जसले चाहिँ लोकतन्त्रलाई समाप्त पार्ने प्रतिपक्षी दल आ, को चाहिँ नै एउटा नहुनु पर्ने खालको पर, कल्पना गरेर प्रतिपक्षी प्रमुख प्रतिपक्षी दललाई नै त्यो के अरे घेराभन्दा बाहिर पाल्ने पार्ने एउटा ल्यायो अर्को त यो अस्थिरताले गर्दा नेपाल चाहिँ विकास नभएको भनेर रान्ति अस्थिरताको कुरा चाहिँ गरेर हामीले त्यो विधानमा संशोधन भएको थियो त्यो कुरालाई फेरि उसले संशोधन गरेर रान्ति अस्थिरता ल्याउने उसले प्रस्ताव ल्याएको थियो त्यो विधेयक ल्याएको त्यो विधेयक तुरुन्तै उसले फिर्ता गर्नु पर्यो होइन व्यापक जनदबावका पछाडि त्योभन्दा अगाडि गुठी विधेयक जो चाहिँ काठमाडौँमा रहेका रैथाने रहे आदिवासीहरूको चाहिँ नै सयौँ वर्षको चाहिँ नै एउटा चाहिँ परम्परा एउटा इतिहास जोडिएको एउटा संस्कृतिसँग जोडिएको एउटा आर्थिक एउटा चाहिँ नै पाटोसँग जोडिएको गुठी विधेयक चाहिँ तपाईँको ल्याएर तपाईँको त्यसको पनि जनताले सडकबाटै प्रतिकार गरेर फिर्ता लिनु पर्यो यो सरकारले त्यस कारणले गर्दा अब अहिले हामीले शान्तिपूर्ण जनदबाब र बौद्धिक लेभलको छलफलभन्दा बाहेक अरू त हामी अहिले लोकतान्त्रिक मुलुकमा त्यो अरू त कल्पना गर्न सक्दैन अहिले तुरुन्तै नै भनेपछि सरकार ओके सरकारको मात्रै अब कुरो आ होइन यहाँ यहाँ चाहिँ सिङ्गो जनजाति आदिवासीहरूको लेभल अप भएर एउटा चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने बागडोर उनीहरूको हातमा पनि पुग्नु पर्यो अबको कति वर्षभित्र अथवा दशकभित्र हामीले जनजाति प्रधानमन्त्री पूर्ण प्रधानमन्त्री भएको देख्न सक्छौँ तपाईँको अनुमानमा एउटा युवा दृष्टिले के भन्छ त्यो त्यो चाहिँ नेपालमा नेपाल जा, त जन जनजा जनजाति त चाहिँ तपाईँको तपाईँको रबर स्टाम्प हो होइन बलबहादुर राईलाई गिरिजाले रबर स्टाम्प बनाए ठिक छ अब त्यस्तै अब त्यति मात्रै भएका भएका छन् है त्यो भन्दा आफ्नो कुर्सी जोगाउनुलाई मात्रै चाहिँ जनजातिलाई प्रयोग गरेका छन् तर फुल टाइमर प्रधानमन्त्री नेपालको इतिहासमा जनजाति मूलबाट निर्वाचित भएर पुगेका छैनन् त्यो हामीले कहिले देख्न पाउँछौँ हामीले मेरो आफ्नो विचारमा चाहिँ यो मेरो चाहिँ यो नितान्त व्यक्तिगत विचार है यो चाहिँ तपाईँले जे भन्नुभयो रबर स्ट्याम्प मात्रै छ फेरि लोकतान्त्रिक मुलुकमा चाहिँ लोक के अरे लोकतन्त्रमा चाहिँ त्यो पार्टीगत प्र्याक्टिस नै हुने रहेछ कुनै राजनीतिक दल बिना चाहिँ ऊ प्रधानमन्त्री अथवा चाहिँ प्रमुख राजनीतिक पदमा चाहिँ पुग्न सक्ने स्थिति छैन अहिले नेपालको संविधान अन्तर्गत त्यस कारणले बलबहादुर राई पनि त्यही भयो अब अहिले नेकपामा चाहिँ सुभाष नेमाङ रामबहादुर थापा बहादुर लगायतको चाहिँ धेरै छन् अब पछिल्लो समय यो केपी ओलीको प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग चलिरहँदाखेरि ल नेक्स्ट विकल्प को त भन्दाखेरि संसदमा चाहिँ नै के अरे उपस के अरे केपी ओली पछाडिको दोस्रो त संसदीय दलको उपनेता सुभाष नेम्बाङ सुभाष नेङ कुनै नेताले नाम पनि लिएन ना, कहाँदेखि हारेको मान्छे बामदेव गौतमको चाहिँ प्रस्ताव आयो बस्नु त्यो रबर्ट स्ट्याम्प उहाँहरूको चाहिँ त्यो चाहिँ भइराखेको छ तर हामीले हामीले खोजेको विषय चाहिँ फेरि अलिक डिफ्रेन्ट छ जनजाति आन्दोलनले र मेरो व्यक्तिगत बुझाइ पनि के भने हामीलाई सुभाष नेम्बाङ अथवा बलबहादुर राई अथवा चाहिँ रामबहादुर थापा जस्तो प्रधानमन्त्री हामीले खोजेको होइन जसले चाहिँ के अरे एउटा बाहुनै भए पनि एउटा चाहिँ क्षेत्री भए पनि जुनसुकै समुदायको भए पनि समानताको पक्षमा अधिकारको पक्षमा आदिवासी जनजाति मधेसी थारू होइन महिला मुस्लिम हिमाली पहाडी तराई सबैको अधिकारको पक्षमा समानताको लागि लड्ने हिजो जना जनयुद्धको ताका प्रचण्डको नेतृत्वमा जे कुराहरू आइरहेको थियो हिजोकै इसुमा चाहिँ प्रचण्ड यदि

भवानी बराल हाम्रो लागि नजिक हो सुभाष नेम्बाङ भन्दा होइन त्यस कारणले गर्दाखेरि हामीले देखेको विषय चाहिँ के भने एउटा कुनै व्यक्ति चाहिँ एउटा डमी चाहिँ त्यहाँ पुर्याएर फेरि कस्तो छ भने तपाईँलाई एउटा के भन्छु सत्ताले राज्य सत्ताले हिजोदेखि तपाईँको राणादेखि पनि पञ्चायतमा पनि तपाईँको यो बहुदल आएपछि गणतन्त्र आउँदाखेरि पनि आफ्नो चाहिँ त्यो समुदायलाई माथि देखाउने मानिलिऊ न हिजो पद्म सुन्दर लाउतीलाई माथि देखायो अहिले सुभाष नेमाङलाई दुई पटक चाहिँ तपाईँको चाहिँ सभामुख बनायो ती तिन पटक नै बनायो देखि लिएर त्यो समुदायको मान्छेलाई चाहिँ माथि देखाउने तर उसले नीतिगत रूपमा चाहिँ चे उता चाहिँ किल गरिदिने त्यो समुदायलाई चाहिँ किल गर्ने उही मार्फत किल गर्ने त्यस कारणले गर्दा प्रत्यक्ष रूपमा तिमीहरूकै अनुहार त छ भनेर चाहिँ अनुहार चाहिँ देखाउने तर काम चाहिँ अर्को छैन नीति नियम राज्यले नीति नियम चाहिँ अख्तियार नगरेको नबनाएको हो त्यो कुरो जग्गा छ होइन त्यो त ठिक छ अब यो विषयलाई यहाँ राखेर तपाईँको नेपालमा जनजाति आन्दोलन किन असफल अक्सर भइरहन्छ एउटा चा। चाहिँ त्यो एउटा टाइट जस्तो हुन्छ क्या तपाईँको एउटा चाहिँ समुद्रको टाइट हुन्छ नि छाल यसरी उठ्छ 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 अनि फेरि सर र जान्छ त्यो कहिले पनि त्यसले एउटा गति लिएन क्या तपाईँको जस्तै तपाईँको पार्टी क्याप्चर गर्ने कुरोमा जस्तै नेपाली काङ्ग्रेस एमाले सबै पार्टी मूल मूलधारका मूल मूल पार्टीहरूमा जानुहोस् त्यो शीर्ष ठाउँमा कहिले पनि जनजातिहरू पुग्न नसकेका या ल्याकत नभएर या चाहिँ संरच गरेर पुर्याउँदैनन् या के गर्छन् तर पनि त्यो पनि जनजातिको असक्षमता त हो नि त त्यो शीर्ष स्थानमा पुग्न नसक्नु यसको चाहिँ एउटा मनोवैज्ञानिक कारण या मूल कारण के हुनसक्ला तपाईँको विश्लेषणमा जसले गर्दा जनजाति आन्दोलन जनजाति आन्दोलनलाई बुझ्न चाहिँ अलिकति सजिलो होस् किनभने जनजाति आन्दोलन कहिले पनि सफल भएको छैन मूल कारण चाहिँ त्यो पार्टीको विभिन्न उच्च तहमा पुग्न नसक्नुको कारण चाहिँ हिजोकै प्र्याक्टिस हिजो टिके प्रथाले चाहिँ जो जो आउँदै आए अनि टिके प्रथाले आएको मान्छेहरूलाई लाउँदै गए ए मतलब उनीहरूलाई मात्रै एक खालको डमीको रूपमा प्रस्तुत गर्दै गए र जो जो आफ्नो सक्षमता प्रतिस्पर्धामा आएको मान्छेहरू छ उनीहरूलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर पार्टीभित्रै मैले ल्याउँ दोस्रो पोजिसनमा रहेको अशोक राई रहे, एमालेको तत्कालीन दोस्रो पोजिसनमा रहेको अशोकलाई रहे चाहिँ तपाईँको पाखा लाग्नु पर्यो अब अब अहिले सुवास नेम्बाङको स्थिति अब त्यही हुँदै गइरहेको स्थिति छ त्यसले गर्दा उहाँहरूको चाहिँ उहाँहरू चाहिँ त्यो आफ्नो पार्टीमा आफ्नो असक्षमता सरले जे भन्नुभयो त्यो असक्षम व्यक्तिगत होइन कि प्रदर्शन गर्ने क्रममा चाहिँ असक्षमता प्रदर्शन गरेको चाहिँ त्यो कारणले चाहिँ हो एउटा मैले देखेको र अर्को यो जनजाति आन्दोलन चाहिँ सफल जस्तै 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 अन्तर पार्टी जनजाति जनजातिहरूको एउटा चाहिँ एउटा अन्तर पार्टी एउटा जुन छ नि सबै पार्टीभित्र जनजाति छन् जनजातिको इस्यु पनि छ तर जनजातिहरू चाहिँ अब परेको बेला चाहिँ एक हुन सक्दैनन् र फाल्टो जोकर भएर चाहिँ त्यहाँ ट टक टकिर हिँड्नुपर्ने स्थिति आउँछ अशोक राई जस्तो रहर होइन तर अशोक राई चाहिँ अशोक राई चाहिँ अब रिप्लेसमेन्ट फिगर हो नि त अर्को अब अशोक राई त नेचुरली ऊ त टपमा जान्छ नि त अनि त्यो कुरो त चाहिँ दूरदर्शी मान्छेहरू त देख्छन् बरु एक या अर्को न्युमा जनजातिलाई नै फुटाएर रा, अशोक राईलाई बाहिरिने बाटो त बनाउनु पऱ्यो बिगर पिक्चरमा हेर्दाखेरि चाहिँ होइन अनि जो चाहिँ एउटा त्यो चक्रव्यूको दास हुनु मन्जुर हुन्छन् बादलहरू जस्ता भनौँ न होइन उहाँहरू चाहिँ टिकिरहन्छन् जसले त्यो पनि भयो अनि के अरे रान्तिक हिसाबले स्थापित भएका जनजाति नेताहरू चाहिँ अहिलेसम्म इमान्दारिताका साथ भन्दाखेरि आफ्नो इस्युमा भन्दा आफ्नो कम्युनिटी बेस आफ्नो अधिकारको इस्युमा भन्दा पनि अवसरवादी धेरै भए अनि अवसर त पार्टीबाटै छ त्यस कारणले भोलि मन्त्री हुने सांसद हुने लाइनमा छन् सिङले अलिकति तलमाथि भयो भने उसलाई चाहिँ त्यहाँबाट चाहिँ रिङबाट आउट गरिदिने त्यसले गर्दा जनजाति तपाईँले अघि भन्नुभयो यो अन्तर पार्टी समन्वय पनि बन्यो तर अन्तर पार्टी बने तापनि जुन जुन पार्टीबाट आएको के अरे जनजाति नेता उनीहरूले जनजातिको इस्यु भन्दा पनि पार्टीको इस्यु चाहिँ कसरी हुन्छ लागु गराउने बोल्ने त्यो भएको हुनाले के भन्छ नेताहरू चाहिँ हाम्रो इस्युमा चाहिँ इमान्दार नभएरै र अर्को कुरो चाहिँ पार्टीकरण भएर नै जनजाति महासङ्घकै महासङ्घकै कुरा गर्ने हो तपाईँले यसो म्यापिङ हेर्यो भने महासङ्घको महाधिवेशनमा तपाईँको आफ्नै प्यानल पार्टीको आफ्नै प्यानल चाहिँ तपाईँको चाहिँ खडा गरेर चुनावै लड्छन् होइन अनि पार्टीले चाहिँ पुरै चाहिँ नै ऊ गर्छन् अनि पछिल्लो समय चाहिँ त्यो पहिला थिएन खास गरेर यो पासाङ शेर्पादेखि यता चाहिँ लगभग त्यस्तो पहिला सुरेश आले मगर बालकृष्ण मागगाङ तपाईँको चाहिँ डाक्टर ओम गुरुङ होइन आङ्काजी शेर्पा महासचिव हुँदासम्मको चाहिँ त्यो त्यो फिगर देखिएको थिएन तर पछिल्लो समय चाहिँ तपाईँको अहिले पछिल्लो चाहिँ अब तपाईँको भनौँ न अहिलेको तत्कालीन जनजाति महासङ्घको त्यो के अरे केन्द्रीय समिति तपाईँको चितवनमा हुँदाखेरि होइन एउटा प्यानल नै गठन गरेर चाहिँ महाधिवेशन भएको थियो त्यस कारणले त्यो प्यानल जबसम्म जनजाति आन्दोलनमा लागेको मान्छेहरूले आफ्नो राजनीतिक छत्र छायाबाट चाहिँ उनीहरू बाहिर आउँदैनन् राजनीतिक शक्तिको आडमा बस्दैन के अरे आडभन्दा बाहिर रहँदैन त्योभन्दा बढी चाहिँ यो लोभी पापी एक खालको अब केही पो भइहाल्छ कि केही झरिहाल्छ कि भन्ने खालको ऊ त्यो लोभबाट चाहिँ मुक्त हुँदैन तबसम्म ती पार्टीमा लागेका नेताहरूबाट चाहिँ हाम्रो मुक्ति सम्भव छैन हामीले चाहिँ फाल्टै ढङ्गले चाहिँ स्वतन्त्र कुनै पनि राजनीतिमा नलागेका बौद्धिक व्यक्तित्वहरू जनजातिहरूको त्यो सञ्जालबाटै यो मुभमेन्ट चाहिँ अगाडि बढाउन जरुरी छ ठिक छ ठिक छ होइन जनजाति महासङ्घको जनजाति महासङ्घ आफै यसको नेचर चाहिँ एकाडेमिक नेचर हो त्यो कुरोमा एग्री हुनुपर्छ जनजाति महासङ्घले पोलिटिक्स गर्ने होइन गर्दैन र पोलिटिकल लिडरहरूको घुसफट जनजाति महासङ्घमा हुन्छ किनभने उनीहरूले जनजाति महासङ्घ क्याप्चर गरेर आफ्नो फेभरमा लानु खोज्छन् त्यो एउटा खराब प्र्याक्टिस छ त्यो प्र्याक्टिसबाट चाहिँ हामी माथि उठ्नै पर्छ एक अनि यसलाई चाहिँ विशुद्ध जनजातिहरूकै आदिवासीहरूकै चाहिँ एकाडेमिकल्ली एक उनीहरूलाई कसरी उठाउने विशुद्ध तरिकाले त्यतातिर लागियो भने अनि राज्यले पनि कालान्तरमा पोलिसी त ल्याउँछ एड्रेस गर्ने अनि त्यतिखेर जनजातिहरू पनि रेडी हुनुपऱ्यो नि त एकाडेमिकल्ली होइन र हामी हो, हो. एकाडेमिकल्ली रेडी छैनौँ भने भन्नुपर्दा अब हामी अहिले पनि रेडी छैनौँ भन्ने त होइन फेरि त्यसरी अन्डर एस्टिमेट आफैलाई चाहिँ नगरी पनि हालौँ होइन हामी अहिले पनि रेडी छौँ सा सत्ता चलाउनु लागि अहिले चाहिँ हामीलाई अहिले दियो भने हामी हामी होइन त्यो त त्यसमा चाहिँ शङ्का छैन तर के छ भनेदेखि एउटा भनौँ एउटा जनजातिहरूको एउटा व्यवस्थित एउटा त्यो हाइरर्कीमा पुग्ने एउटा व्यवस्थित रोड छैन क्या तपाईँको होइन त्यसको अर्थ के भने के बुझिन्छ भने हामी आफैमा विभाजित हुनुमा हामी मस्त छौँ होइन एक विभाजित मानसिकता हामीमा छ भलै हाम जनजातिको इस्युजहरूमा चाहिँ हाम्रो एकबद्धता हामीले मुखले जनाए तापनि सैद्धान्तिक रूपले जनाए तापनि भोलि चाहिँ गर्ने बेलामा चाहिँ एकाडेमिक कामहरू चाहिँ केही पनि जनजातिको बारेमा भएको जन्जा, छैन त्यो जनजाति महासङ्घ नाम लेख्नु बाहेक जनजाति जनजातिको समय चाहिँ अलिकति यो धारिलो त्यो अलिक धार चाहिँ अलिक भुत्ते हुँदै गएको चाहिँ त्यो हामीलाई पनि फिल भएको छ जनजाति महासङ्घले कतिवटा चाहिँ विश्वविद्यालय विद्यालय भीदा, खोल्यो कुनै जातिको एउटा जातिको होइन काम त त्यो हो नि गर्नुपर्ने त राज्यको कुरा छोडिदिनुहोस् अब हामीले आफै आफैले गर्नु त पर्यो जनजाति महासङ्घको औचित्य के हो त नभए राजनीति गर्ने भने राजनीतिमा जानुहोस् क्याटरिङ गर्नुहोस् प्रधानमन्त्री उत्पादन गर्नुहोस् मन्त्री उत्पादन गर्नुहोस् त्यहाँ वरियताको क्रममा सेट हुने किसिमको चाहिँ खड्यन्त्र गर्नुहोस् र चाहिँ पालो आयो भने नहट्नुहोस् भन्ने किसिमको चाहिँ कि माइन्डसेट चाहिँ प्रशिक्षण दिएर चाहिँ आन्तरिक ढङ्गले चाहिँ कि चाहिँ के अरे विशिष्ट जातिहरूको चाहिँ जनाइधारीहरूको पार्टी भएको पार्टीहरूमा पठाउनु पऱ्यो हटाउनु पऱ्यो अनि आफ्नो मकसद पुरा नउन्जेलसम्म त्यहाँबाट हट्नु भएन होइन के रे जनजातिहासङ्घले चाहिँ खालि सुरुवातदेखि नै अहिलेसम्म गर्दै आएको चाहिँ यो अधिकार र पैरवीको कुरा सचेतना अवेरनेसको कुराहरू नै हो गर्ने यो आफै राज्य पनि होइन यो आफैले रान्ति पनि गर्दैन तर यसले राजनीतिक इस्यु चाहिँ उठाउँछ चा, होइन त्यस कारणले रान्तिक मुद्दाहरूलाई बाट नै तपाईँको चाहिँ समस्याको समाधान हुन्छ भन्ने बुझाइका साथ त्यो चाहिँ गर्छ तर सरले भन्नुभयो जस्तै अब यसले एकाडेमिक काम गर्छ भन्दैमा जनजाति महासङ्घ आफै विश्वविद्यालय खोल्नेतिर त त्यो जाने कुरा त त्यो अहिलेसम्मको नीति बनेको छैन होला भन्नुपर्छ आफैले गर्नुपर्छ भन्ने होइन इनफ सरकारले त त टेर्दैन नि होइन त्यस कारणले गर्दा अहिले हाम्रो इस्यु त छ नि त अहिले संस्कृत विश्वविद्यालयमा भी चाहिँ होइन तपाईँको लिम्बु भाषाको पढाइ हुने विश्वविद्यालय भी बान्त भाषाको विश्वविद्यालय भी त्यो सबै विश्वविद्यालयहरू चाहिँ नेपालमा चाहिँ स्थापित हुनु पर्यो हरेक प्रदेशमा चाहिँ हाम्रो जाति महासङ्घको अहिलेको राज्यको पुनर्संरचना प्रति हाम्रो गम्भीर असहमति छ हामीले चाहिँ दस प्लस एकको चाहिँ राज्यको पुनर्संरचना चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले जे गरिरहेछौँ त्यो त्यो हो त्यो अन्तर्गत सबै भाषाहरूको चाहिँ नि विश्वविद्यालय पनि हुनु पऱ्यो सबै संस्कृतिहरू सबैले चाहिँ अब अध्ययन गर्न पाउने वातावरण राज्यले गर्नु पऱ्यो भनेर हामीले त जनदबाब र रा राज्यलाई सचेतना र हाम्रो चाहिँ समुदायमा चाहिँ एक खालको चाहिँ सचेतना र जागरुकताको अभियान सञ्चालन गर्ने थी। हो खालि चाहिँ जनजाति महासङ्घ चाहिँ के हो भने यो पुलको काम गर्ने यसले के अरे एक खालको चाहिँ जनपरिरोपी अवेरनेसको काम गर्ने र जनतामा एक खालको जागरुकता ल्याउने ठिक छ हो होइन त्यो जनजाति महासङ्घको नेचर त्यो ठिक हो त्यो त्यही नेचर नै हो तर के भने त्यो चाहिँ अलिकति क्रिएटिभली सृजनात्मक हिसाबले रचनात्मक हिसाबले दबावमूलक तरिकाले हुन सकेन र त्यसले रिजल्ट चाहिँ डेलिभरी गर्नु सकेन के अरे होइन पनि त्यो क्रिएटिभनेस पनि त्यो पनि कहाँनिर खुस्किँदैछ भने सरले अघि जोड्नु भएको राजनीतिकरण अध्यक्ष हुनको लागि कुनै पार्टीको फेरो समाउनु पर्ने होइन महासचिव हुनको लागि कुनै पार्टीको लाइनमा समाउनु पर्ने त्यो कारणले गर्दा अनि राजनीतिक पार्टीले हस्तक्षेप गर्ने त्यो कारणले गर्दा त्यो हाम्रो धार चाहिँ भुत्ते हुँदै गएको चाहिँ त्यस त्यो कुरामा हामीले स्विकार्नुपर्छ हामीले अब कति पुस्ता चाहिँ यही रफ्तारमा जाला होइन यो यो रफ्तारलाई त हामीले चेन्ज गर्नुपर्छ तुरुन्तै नै किनभने अब अहिले नै हो चाहिँ अहिले पनि यो राज्यको सङ्घीयतालाई लागू गर्ने क्रमको हामी सङ्क्रमणकालीन अवस्थामा छौँ अहिले पनि तल तल गाउँपालिका नगरपालिकातिर विभिन्न चाहिँ आफ्नो नियमवलीहरू बनिसकेको स्थिति छैन सबैतिर आफ्नो चाहिँ कानुनहरू उपनियमहरू सबै समितिहरूले सक्रिय ढङ्गले काम गरेको स्थिति छैन केन्द्र सरकार चाहिँ सङ्घीय सरकारको र प्रदेश र स्थानीय सरकार बिचको तालमेल मिलिसकेको छैन त्यस कारणले यो अहिले पनि काल नै छ सङ्घीय जुन सङ्घीय प्रणाली छ नि यो चाहिँ अफाफ सिद्ध हुँदैछ मुलुकमा भन्ने पनि एउटा बुझाइ छ नि यसलाई कसरी होइन सङ्घीयता नचाहनेहरू यो एकात्मक केन्द्रीकृत राज्य व्यवस्थालाई नै पुनर्स्थापित गर्नुपर्छ भन्ने खालको तत्त्वहरूले गर्दाखेरि चाहिँ यो अहिले प्र्याक्टिसमा त्यो देखियो र अर्को कुरो चाहिँ रान्तिमा के हो भने जसको नीति उसको नेतृत्व चाहिँ हुनुपर्छ तर अब हामी चाहिँ ब्याड लक नेपालको अहिलेको नेकपाको नेतृत्व चाहिँ जसको नीति उसको नेतृत्व अन्तर्गत छैन यो चाहिँ मैले खुलेर किन बोल्न सक्छु भने जुन जुन बेला हामी जनआन्दोलन गरिरहेको थियौँ गणतन्त्रको लागि सडकमा होइन नारा लगाइरह्यौँ त्यतिखेर अहिलेको नेतृत्व अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ सडकमा हुनु हुनुहुन्न थियो उहाँ गणतन्त्र सङ्घीयता भन्ने चिज त यो <laughs> अब ब, आएना, यो होइन यस्तो छ तपाईँको के अरे यो सङ्घ प्रणालीको चाहिँ लागु भइकनको प्रधानमन्त्री चाहिँ फेरि सङ्घीय विरोधी मान्छे नै किन चाहिँ भएको होला यो चाहिँ अलिअलि यो नियतिको खेल हो यो त्यस कारणले गर्दाखेरि जस नेपालमा चाहिँ हिजो यो यो नीति चाहिँ यो, केरे यो आ, आ, के अरे लोकतान्त्रिक गणतन्त्र स्थापित भएको थियो उसले नै यो लागू गर्दाखेरि चाहिँ हुन्थ्यो तर अब केपी ओलीको हकमा त के भयो भने उहाँले चाहनु भएको थियो योभन्दा विपरीत नीति तर उहाँ उहाँ आइदिनु भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री उहाँले अन्त त्यस कारणले गर्दाखेरि जसको नीति उसको नेतृत्व अन्तर्गत रहेन त्यस कारणले कम्तीमा पनि आन्दोलनबाट आएका सङ्घीयताको सवालमा सबभन्दा पहिला तपाईँले भन्नु खोज्नु भएको विषय हिजो तपाईँ रामराजा प्रसाद सिंहको के अरे पालामा पनि भयो होला तर पछिल्लो समय पछि आन्दोलन उपेन्द्र यादवको नेतृत्वमा चाहिँ चाहिँ स्थापित भएको मुद्दा स्थापित भएको चाहिँ देखिन्छ चा, दे त जसले तपाईँको संहिता संहिताको मुद्दा चाहिँ मूल रूपमा बोकेर गएका थिए उनी मान्छेहरूको लिडरसिपमा चाहिँ अहिलेको चाहिँ व्यवस्था जानुपर्नेमा अहिले चाहिँ उल्टो भयो नि त तपाईँको जो चाहिँ र गणतन्त्रको विरोधीमा चाहिँ नम्बर वान विरोधी केपी ओली जिउ उहाँ नै अहिले त्यसको नेतृत्वकर्तामा हुनुहुन्छ भने चा चाहिँ यो त अधोगमन भयो नि सर त्यो हुँदाखेरि पनि चाहिँ यो चाहिँ सङ्घ सङ्घीय सङ्घीयता चाहिँ एक्सिडेन्टमा पर्ने सम्भावना चाहिँ चर्को देखिन्छ चा। तर पनि हेरौँ न र पनि अब चाहिँ अब त्यो अब वो के अरे कोसीमा धेरै पानी बहिसकेको अवस्था छ त्यो अर्कै कुरो पनि सक्छ हामी चाहिँ विकल्पमा जहिले पनि विश्वास गरौँ सम्भावनाको खेल नै हो राजनीति सर अब हाम्रो समय सक्यो जाँदा जाँदै संसारभरि छरिएर भएको नेपालीहरूलाई लकडाउनमा भएको नेपालीहरूलाई महामारीग्रस्त भएका र महामारीबाट मुक्त भएका नेपालीहरूलाई तपाईँले नेपाली आफ्नो अमेरिकाको न्युयोर्कको ज्याक्सन हाइटबाट तपाईँले आफ्नो सन्देश दिएर यो कार्यक्रमको हामी अन्त्य गर्छौँ सर थ्याङ्क यू सो मच अब यहाँनिर चाहिँ हामी खास गरेर अमेरिकाको न्युयोर्कमा चाहिँ यो कोरोनाको सङ्क्रमणको सुरुवातमा चाहिँ एक खालको हाल स्थिति थियो त्यतिखेर नेपाल आदिवासी जनजाति महासङ्घ लगायत अन्य जनसम्पर्क समिति प्रवासी नेपाली एकता मञ्च ठकुरी ठो, ठो, समाज लगायतको शेर्पा किदोक लगायतको सबै नेपालीहरूको चाहिँ क्रियाशील सामाजिक संस्थाको संयुक्त रूपमा कोरोना विरुद्धको सचेतना एवं सहयोग समूह निर्माण गरेर साझा रूपमा नेपालीहरूलाई आपद विपदमा परेका औषधिजन्य सामग्रीहरू अहिले पछिल्लो समय एफ वान स्टुडेन्ट भिसामा आएका विद्यार्थीहरूको लागि ग्रोसरी लगायतको चाहिँ नै सचेतनाका कुराहरू विभिन्न के अरे डक्टर यहाँको कानुनविदहरूसँगको समन्वय पराम परामर्श लिनेदेखि लिएर सबै नेपालीहरू बिचमा हामी सामाजिक अभियन्ताहरू छौँ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा समूह नै निर्माण गरेर चाहिँ एउटा एउटा सेवाको मानवीय सेवाको कामहरू गरिरहेको छौँ त्यसमा म आफै र मेरो फिप्नाको स सभामुख लगायतको सबै टिम पनि त्यो त्यो समूहमा सक्रिय छौँ म आफैले पनि एउटा स्टेसनको त्यसको चाहिँ हामीले डिभाइड गरेर विभिन्न स्टेसनहरू आफ्नो टोलमा जस्तै के अरे जनसम्पर्क समितिको अध्यक्षको चे क्षेत्रमा एउटा स्टेसन फिप्नाको अध्यक्षको उसमा एउटा स्टेसन लगायत अन्य अन्य के अरे संस्थाको त्यो समूहमा आबद्ध व्यक्तिहरूको उसमा चाहिँ स्टेसन राखेर हामीले चाहिँ के अरे वितरणलाई सेवालाई प्रभावकारी कार्यान्वयन गराउनेमा चाहिँ लागिरहेका छौँ अहिले आज यो यहाँ यहाँसँग इन्टरभ्यू गरिरहँदाखेरि आज पनि हामी सात हजार मार्क्स चाहिँ यहाँ वितरण गर्दैछौँ प्रत्यक्ष रूपमा यो चाहिँ टेक्सासबाट हाम्रो पासाङ लामा उहाँ समाजसेवी हुनुहुन्छ सफल व्यवसायी हुनुहुन्छ उहाँले लगभग साढे सात हजार मार्क्स चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ केएन नाइन्टी फाइभ र सर्जिकल गरेर त्यो हामी आज प्रत्यक्ष रूपमा नेपाली समुदायलाई वितरण गर्दैछौँ योभन्दा अगाडि पनि दुई तिन चरणमा हामीले वितरण गऱ्यौँ आगामी दिनमा पनि हामी नेपाली समुदायसँग यो मानवीय सेवा उद्धार राहत र चाहिँ सेवाको काममा चाहिँ सँगसँगै सबैसँग हुनेछ र यो सेवाको काममा साथ र सहयोग दिनुहुने सम्पूर्ण नियोकवासी र अमेरिका भरिका नेपाली <Nepali> दाजुभाइ तथा दिदीबहिनीहरू र न्युयोर्क सिटीको विभिन्न के अरे पदाधिकारी साथीहरूले जिउहरूले पनि सहयोग गर्नुभएको छ उहाँहरूप्रति पनि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ र संसारभरि रहनुहुने नेपाली र संसारभरि रहनुहुने साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूमा यो कोरोना विरुद्धको सचेतनामा सकारात्मक ऊर्जाका साथ पहिलो कुरो चाहिँ यसले सकारात्मक ऊर्जाका साथ तपाईँले चाहिँ आफ्नो स्वास्थ्यलाई मेन्टेन्स गर्नुभयो भने तपाईँले जित्न सक्नुहुन्छ र अन्य यससँग सजगता अपनाउनु पर्ने विषयहरूमा चाहिँ तपाईँ सधैँ कहिले पनि नेग्लेजेन्स नगर्नुहोला कोरोनाले भेटिसके पछाडि केही भन्न चाहिँ सकिँदैन तर निको हुनेहरूको पर्स पर्सेन्टेज पनि धेरै छ त्यस कारणले गर्दाखेरि भेटिहाल्यो भने पनि नआतिकन तपाईँहरूले चाहिँ आफ्नो उपचार गर्नुहोला भन्दै म यो क्रान्ति सर लगायत तपाईँको प्राविधिक टोली लगायत सबै अहिले यो हाम्रो अन्तर्वार्ता रेडियो हिमालयन डट कमबाट पनि प्रसारण हुँदैछ म उहाँलाई बुद्धि विश्वकर्मा लगायत उहाँको टिमलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सर दसैँ हामीसँग हुनुहुन्थ्यो लोक सेम जोङ न्युयोर्क ज्याक्सन हाइटबाट हामीले आजको वर्ल्ड वाइड यो कोरोना अपडेट समाप्त गरेको म सूचना दिन्छु रेडियो हिमालय डट कमबाट पनि यो कार्यक्रम सुनिरहनु भएको सम्पूर्ण दर्शक दर्शक तथा श्रोता वृन्दहरूलाई पनि धन्यवाद दिँदछु फेडरेसन अफ इन्डिजिनियस पिपल अफ नेपाल इन अमेरिकाको चाहिँ नि चेयरम्यान हुनुहुन्छ लोप सेङ च्यामजोङ हामीसँग हुनुहुन्थ्यो केही बेर अगाडि अहिले हामी यो कार्यक्रमको अन्त्येष्टि गर्न लागिरहेछौँ र म होस्ट क्रान्ति सुब्बा मेरा मित्र प्रविधिमा साथ दिनुहुने नेपाल एचडिडी टिभी एनएचडिडी स्टुडियोका संस्थापक तथा प्रबन्धक देवमान लिम्बूसहित मेरा पाहुना लोक स्यामजोङज्यू यो कार्यक्रमबाट विदा हुन चाहन्छौँ अर्को समयसम्मको लागि नमस्कार शुभरात्री सेवा हो